माता तीर्थमा आइपुगेका छौँ। यो गाडी हामीलाई यहाँसम्म पुऱ्याउनु आएको छ हाम्रो गाडी र हाम्रो गाडी मनोजी अहिले सेल्फी लिँदै हुनुहुन्छ। हामी 5 जनाको टोली, हाम्रो कम्प्लिट टोली हो आजको हाइकिङ टोली। दर्शकबिन तपाईँहरूलाई म यहाँनिर अहिले गनेउला देखाउँछु। कति गनेउला रहेछ नि, यी सब गनेउला हुन्। तपाईँले क्लोजली हेर्न सक्नुहुन्छ। कम्पोस्ट मल, हाम्रो सरहरूले कम्पोस्ट मल भनेर चाहिँ एक लाइनमा पुरै रेखा बनाएर बढिरहेको छन्, हामी हेर्न सक्छौँ। यहाँ सिधै उकालो छ। हामी यहाँको घन्टाको बाटो हामी अगाडि आइसकेका छौँ। दर्शक पनि हेर्नुहोस्, यस्तो पसिना आइरहेछ। सबभन्दा धेरै नै म जान्थेँ एक पल्ट हो। पहिलोचोटि हेर्न मान्छेको राशि रूपमा त्यसो थाहा हुन्न। गिरी हिल्स भन्ने आएपछि चाहिँ तपाईँहरूलाई के फाइदा भयो, के घाटा भयो? रोजगार पनि दिएको छ। एउटा जब कुनै आवास विवाद पऱ्यो के भयो भने हेरिरहेको छ। अहिले हाम्रो तपाईँको के पऱ्यो भने 2-4 लाख रुपियाँ माथि यता आएर योबाट उता हामी चितलाङ यानि कि मकवानपुर, यो माथि हामी चन्द्रगिरी हिल्स देख्न सक्छौँ। चन्द्रगिरी हिल्सद्वारा निर्मित यो माथि 7 स्टार होटल अलिकति हामी जुम गरेर देखाइरहेको छु। ओके हामी माता तीर्थबाट हिँड्दै तल भन्ज्याङमा आइपुग्यो। अब देउरालीबाट हामी माथि जाँदैछौँ। सिमानामा छौँ हामी। माथि डाँडामा सिपी सर्कलमा यो एउटा खरी जुका भन्ने एकदम ठुलो जुका र यसले भर्खर यहाँ टोक्न पनि सुरु गर्ने कोसिस गरिरहेको छ। ल रमेश सरले यसलाई इमिडिएटली ल यसलाई चाहिँ उद्धार गर्नु हामी तलै लागौँ होइन। तल बाटै त्यही हो हो नि यो होला। मलाई त्यो डाउट लागिरहेछ, तर यो डाँडा त निस्किन्छ नि। यो माथिबाट जान्छ। यो अहिले हामी एकदमै माथि चम्पादेवीको डाँडामा र हामी बिचमा यहाँ अलिकति के समस्यामा परेको छौँ भने हामी दुईवटा बाटो आयो। त्यो बाटोमा हामी कन्फ्युज भएर एउटा बाटोबाट हामी निकै अगाडि गइसकेपछि त्यो होइन भन्ने हाम्रो आकलन अनुसार फेरि हामी फर्केर अर्को बाटो गइरहेको छौँ। हेर्नुहोस्, यहाँबाट कुनै डाँडा काँडा अथवा जङ्गल मात्रै देखिन्छ, अरू केही पनि देखिँदैन। अब यहाँ हाम्रो सर लड्नु भयो अगाडि अलिकति, यो लड त्यो पनि उहाँले इन्जोय गरिराख्नु भएको छ। तपाईँ लड्नु भएको यहाँ भिडियो आइरहेको छ है सर? ग्राउन्डिङ हुनुभएको छ। उहाँ एकदमै धेरै यहाँ चिप्लो बाटो भएको कारणले गर्दाखेरि उहाँले हामीलाई सबै साथीहरू सेफली हिँड्नु होला भनेर भर्खर गाइड गरेर रुखहरू छन्। यो यसमा काँडा रहेछ है सर, यसमा काँडा छ। टाउको बचाएर मात्रै छ। एक नाले बन्दुक, दुई नाले बन्दुक, तागेको निगलाई मैले तागेको होइन, मायालाई तागेको रेशम रेशम चौकी डाँडामा भन्ज्याङ रेशम जम्पको पानीले आँखा सन्काइ सानीले इज्जत गयो पिउने पानीले, बोतलको पानीले आँखा सन्काइ सानीले इज्जत गयो पिउने पानीले। वारी जमुना जमुना ए जमुनाको फेदैमा मनोकामना। दर्शकबिन अहिले हामीहरू यो चन्द्रगिरी भन्दा उत्तरतर्फ
बढ्दा बढ्दै हामी त्यहाँबाट हाम्रो डेस्टिनेसन चम्पापुर चम्पादेवी थियो, त्यहाँबाट तल हामी झर्ने हाम्रो टार्गेट हुँदाहुँदै अहिले हामीले त्यो जङ्गलको बिचमा हामी बाटोमा हराएको कारणले निकै घन्टा हाम्रो हराइसकेपछि अहिले हामी सम्भवतः हाम्रो अनुमानमा हामी अहिले कुलेखानी यो मकवानपुरको कुलेखानी क्षेत्रमा हामी झर्न उहाँले झोला हराउनु भयो काठमाडौँ अहिले हामी मेरो सबैभन्दा झोला हराउने यहाँ पर्छु कि म बजारको त भर्खरको किनभने यति ठुलो जङ्गलको बिचमा हामी भर्खरै यस्तो खनेको भर्खरै जस्ट अगाडि हामीसँग हाम्रो आवाज सुटेर चाहिँ के गर्छ भन्दाखेरि ऊ बाहिर गएको छ त भर्खरै चाहिँ उसले सुनेर यो बजारको त पक्कै एरिया जङ्गलको बिचमा हामी हराएको कारणले गर्दा यो जङ्गलको बिचमा हामी हराइरहेका छौँ अहिले एकदम अनकन्टार ठाउँ छ यो अनि यो ठाउँमा हामीहरू जङ्गलले गर्दा एकदम यो अँध्यारो भइसकेको छ बाहिर रुखपातहरू पनि यो चराचुरुङ्गीहरू यो चराचुरुङ्गी यो किराहरूको आवाज आइरहेको छ हामी अविस्मरणीय मान्न सक्छौँ यो जङ्गलमा हामीहरू हिँड्दा एक्लै हिँड्दा यो आवाजहरू निकाल्यो भने टाढाबाट हामीलाई मानिसहरूले थाहा पाउन सक्ने र वन्यजन्तुहरूले हामीलाई आक्रमण गर्न नसक्ने एउटा सिद्धान्त अन्तर्गत हामी आवाज निकालेर हिँड्नुपर्छ जसरी टाढा पर्छ उहाँलाई फर्किने ढिला हुन्छ यार जान्ने यार उहाँ त बिचारा यसो ल यस्तो कुरा हुन्न नि भोलि हामी फर्किने कहाँ डर्ने फेरि होइन तपाईँहरू काठमाडौँ अहिले 10 बज्न लागेको छ रातिको हामी लगातार हाम्रो बिहान 9 बजीदेखि सुरु भएको हाइकिङ हजुर अरू टाइम घटाएर यो माथि चम्पादेवीको डाँडा त्यहाँबाट हामी तल देख्न सक्छौँ तल हामी काठमाडौँ सहरलाई धेरै तल यहाँ तल हामी काठमाडौँको काठमाडौँ सहर बाटो यस्तो छ यो खाने काम छिटो गर नि त्यसपछि निस्किँदा अलिक बडो बिल्ली मात्रै भइगयो अहिले हामी माता तीर्थमा आइपुगेका छौँ यो गाडी हामीलाई यहाँसम्म पुऱ्याउनु आएको छ हाम्रो गाडी र हाम्रो ड्राइभरलाई यहाँबाट हामी फर्काइदिनेछौँ र हामीलाई लिनलाई हामी अन्त कुन जग्गामा पुग्छौँ त्यहाँसम्म लिन आउनेछ यो माथि जुन बाटो देखिएको छ यो बाटो अलिकति रोड छ त्यसपछि माथि हामी हाइकिङ सुरु गर्नेछौँ यहाँ हाम्रो 5 जनाको टोली अहिले हामी 4 जना मात्रै देखिरहेको छौँ फोटो खिचिराख्नु भएको छ मनोजी अहिले सेल्फी लिँदै हुनुहुन्छ हामी 5 जनाको टोली हाम्रो कम्प्लिट टोली हो आजको हाइकिङ टोली 4 जना हामी देख्न सक्छौँ र यहाँबाट हामी अब उकालो हाइकिङ सुरु गर्दैछौँ कुलेखानी जाने सबैभन्दा छोटो बाटो यो पर्छ कि अब यो कहाँ जाने कुलेखानी हो ल भिडियो हुँदैछ है माता तीर्थदेखि देउरालीसम्म चाहिँ बाटो चाहिँ यस्तो छ हामीसँग पछाडिपट्टि सरहरू हुनुहुन्छ यहाँ यस्तो बाटो साँघुरो छ कि एकजनाले अर्कोलाई देख्न पाइरहेको छैन जस्तोमा हिँड्नु खोजेको थियो त्यस्तो ठाउँ भेट्यो अलिकति फराकिलो ठाउँ छ यहाँ हाम्रो सरहरूलाई सबैलाई हाई गरिदिउँ ल
बाटो चिप्लो छ है स्वाट्टै यादै यो गडौला हिँडिरहेछ गडौला पुरै बाटो बाटोमा यो त तल हेर्नु त सर आम्म, कति धेरै गडौला यार हैट साँच्चीकै धेरै कति धेरै गडौला हैट ल हाम्रो सरहरू यहाँ आउँदै हुनुहुन्छ लाइन लाइन लागेर यहाँ माथि हामी यो उनिउको पात देख्न सक्छौँ यो उनिउको पुरै जङ्गल हो अहिले हामी माता तीर्थबाट माथि हाइकिङ गरेर चन्द्रगिरीको डाँडासम्म चढ्नको लागि हामी अगाडि बढेका छौँ दर्शकबिन तपाईँहरूलाई म यहाँनिर अहिले गडौला देखाउँछु कति गडौला रहेछ नि यी सब गडौला हुन् तपाईँले क्लोजली हेर्न सक्नुहुन्छ कम्पोस्ट मल हाम्रो सरहरूले कम्पोस्ट मल भनेर चाहिँ एक लाइनमा पुरै रेखा बनाएर बढिरहेको छन् हामी हेर्न सक्छौँ यहाँ अहिले चन्द्रगिरीभन्दा मुनिको डाँडामा जुका पनि त्यत्तिकै आइरहेछ तातै जुकाहरू आइरहेको अवस्था छ हाम्रो सरहरू अगाडि लाग्नुभयो हामीले जुकाको सिम्पल प्रोटेक्सनको लागि नुन सुर्ती टिमुर यी हामीले बोकेर हिँडेका छौँ सरहरू एकदम बेग्र सङ्घर्षका साथ अगाडि जाँदै हुनुहुन्छ अहिले हाम्रो राजेन्द्र अधिकारी सर हुनुहुन्छ सर हेलो भनिदिनुहोस् रमेश राणा सर त्योभन्दा अगाडि जुकाहरूले हामीलाई उत्तिकै रूपमा आक्रमण गरिरहेको छन् हामी अगाडि बढिरहेको छौँ पनि यो जुन गडौला हामीले देखिरहेको छौँ यो अहिले एकदमै अहिलेसम्म हामीले देखेको सबैभन्दा धेरैको सङ्ख्यामा यो गडौला यति धेरै जङ्गलमा देख्न पाएको छ हामीले यहाँका स्थानीय जनतासँग बुझ्दाखेरि यो धेरै वर्षको बाद यसरी यो जम्मा हुने गर्छन् र यो जुन गडौला अहिले हामीले देखेको छौँ यो पनि करिब 5 वर्षपछि यसरी धेरै सङ्ख्यामा देखिएको जानकारी हामीले पाएको छौँ झल्चिङ बोकेर ल्याएको छु नि होइन होइन यो त हाम्रो अर्कै चिज हो अहिले हामी माता तीर्थ थानकोट माता तीर्थबाट अगाडि माथि चन्द्रगिरीतर्फ 1 घन्टाको बाटो हामी अगाडि आइसकेका छौँ दर्शक पनि हेर्नुहोस् यस्तो पसिना आइरहेछ हामी जङ्गल देख्न सक्छौँ यो पहिरोले पुरै पुरिएको यो ठुल्ठुलो ढुङ्गाहरू यहाँ अड्किएको छ लगातार यतिकै उकालो अबको करिब 1 घन्टाको बाटो अनुमानित यो रुटबाट यात्रा गर्ने अन्य यात्रुहरूको भनाइअनुसार हामी करिब अब यस्तै बाटो 1 घन्टाको बाटो उकालो जाँदैछौँ दर्शक पनि पर हामी पहिरो देख्न सक्छौँ हाम्रो सरहरू तल उकालो आइराख्नु भएको छ सबैजनालाई त्यत्तिकै गाह्रो छ यसैको रमाइलो पनि भइरहेछ रमाइलो भइरहेछ नि सर रमेश सर आउँदै हुनुहुन्छ उहाँ आफैमा एकदम यस्तो रुट मन पराउने राजेन्द्र अधिकारी सर पछाडि आउँदै हुनुहुन्छ माथि हामी देख्न सक्छौँ बाटो सिधै उकालो छ हामी यहाँको मोटर बाटो कच्ची सडकबाट निस्किन लागेको छौँ यति उकालो छ बाटो सरहरू माथि पुरै कोसिस गर्दै हुनुहुन्छ र इन्जोय पनि गर्दै हुनुहुन्छ उहाँहरू अहिले ताप्लेजुङ स्थित मुकुमलुङ पाथिभराको उकालोलाई याद गरिराख्नु भएको छ दर्शक पनि यहाँहरूको जानकारीको लागि यो हाम्रो टिम प्राय देशका विभिन्न ठाउँहरूमा यसरी नै हाइकिङ गर्न रुचाउने एउटा टिम र गरिरहेको एउटा टिम त्यसैले हामीलाई विभिन्न ठाउँहरूको जानकारी पनि रहेको कारण उहाँहरू अहिले सुदूरपूर्व ताप्लेजुङको
मुकुमलुङ पाथिभराको उकालोलाई याद गर्दै यो अहिले चन्द्रगिरीको उकालो काटिरहनु भएको छ। अगाडि हामी देख्न सक्छौँ एउटा कच्ची बाटो भेटिएको छ। यहाँ काठमाडौँ माता तीर्थबाट उकालो लागिसकेपछि हामी करिब 1 घन्टाको निरन्तरको यो यात्रापछि हामीले यस्तो बाटोलाई पार गरेर अहिले निकै माथि डाँडामा पुगिसकेका छौँ। हामी देख्न सक्छौँ पारी विभिन्न जङ्गल र यो जङ्गलहरूमा कुहिरो हुस्सु लागिरहेको छ। माथि हाम्रो सरहरू रेस्ट गरिराख्नु भएको छ। हेलो एक फाक मात्रै त्यो धुवा बाहिर पुग्छ यता यो हेर्नु फुलकोतिर हुन्छ त्यो लो जङ्गलमा त यस्तो कति देख्छौँ कतिलाई रोड हेरौँ न एकदम राम्रो देखियो जता हेरि रमाइलो हो कि रमाइलो हो कि अब झन् रमाइलो होइन। सुरु भयो रमाइलो अबको परिस्थिति अब चाहिँ अर्कै छ है ल हाम्रो सरहरू उकालो लाग्नुभयो। हामी अब हामी यहाँबाट सिधै माथि चन्द्रगिरी निस्केर फेरि हामी त्यसबाट तेर्सो चम्पादेवी जाँदैछौँ। हेर्नुहोस् बाटो यस्तो छ। यो एकदमै खतरा छ बाटो। यहाँ एकजना मान्छे छिर्न नि मुस्किल छ। यहाँ तल हामी काठमाडौँ देख्न सक्छौँ। मैले अलिकति जुम गरेँ। यहाँ अन्नपूर्ण त हेर्नुहोस् सर, म त 1 महिनामा 4 पटक पुग्ने है। सबभन्दा धेरै नै म जान्थेँ एकपल्ट। अन्नपूर्ण 1 महिनामा 4 पल्ट है। हो भन्नाले ग्रुप कोरियन इयर पहिला त सोमबार शुक्रबार भयो नि। पहिला त शुक्रबार मात्रै अनि आयो, एउटालाई त्यहाँ एयरपोर्टमा छोड्यो, त्यहीँदेखि फेरि अर्को दिन, त्यो दिन काठमाडौँ, अर्को इन्जोय भइरहेछ नि सबैजनालाई। ओ ल चिप्लो हो चिप्लो भएर मैले अलि नजान्नेको बिचमा त जान्ने हुन पाइन्छ, तर जान्ने नै भएपछि मनोज सर, तपाईँ कति समय हिँडेर यहाँसम्म आइपुग्नु भयो? लगभग 2.5 घन्टा जस्तो। ए 2.5 घन्टा। अनि हाइकिङको लागि वान अफ द बेस्ट रोड हो यो। ए राम्रो रहेछ होइन। अनि हजुर कहाँसम्म पुग्ने सोच बनाउनु भएको छ? माथि देउराली आजको जान्छौँ हामी। देउरालीबाट कीर्तिपुर चम्पादेवी झरिन्छ कि भन्ने छ। चम्पादेवी? ए ल ठिक छ, हजुरको एकदम कुलेखानतिर। हो ल ल, धेरै साथीहरूको सबै साथीहरूको फरक फरक इच्छाहरू छ। अब हामी चाहिँ एउटा निर्णय गरेर एउटा निश्चित बिन्दुतिर प्रस्थान गर्नेछौँ। एकदम वी आर गेटिङ इन्जोय। मनोज सर अगाडि हुनुहुन्छ, अनि हाम्रो रमेश राणा दाई हुनुहुन्छ त्यसपछि, अनि हाम्रो लिम्बू सर हुनुहुन्छ त्यसपछि, अनि हाम्रो सर यहाँ पछाडिबाट लिड गर्नुभएको छ, अधिकारी सरले पछाडिबाट चाहिँ। यसरी हामी काठमाडौँ माता तीर्थबाट करिब 2.5 घन्टादेखि 3 घन्टाको यो उकालो जङ्गलको हाइकिङलाई पार गर्दै हामी माथि डाँडामा निस्किन्छौँ। हामी बिहानदेखि केही नखाइकन हिँडेकोले गर्दा हामी एक हिसाबले धेरै भोकाइसकेको अवस्था पनि छ। यो चन्द्रगिरीको यो देउरालीको यो डाँडोमा जुन 2021 सालमा नेपालमा काठमाडौँमा सामान ढुवानी गर्नको लागि हेटौडाबाट काठमाडौँको रोपवे यो ट्विन जुन टाँगिएको छ, यो ठाउँमा पुगेको छौँ हामी अहिले। र यहाँ हामी लोकल कुखुराको भाले खाने भनेर हाम्रो साथीहरूले भाले छानेर यसलाई बनाउने क्रममा हुनुहुन्छ। हामी भने बिहानको धेरैको यात्रा र यसको भोकको बावजुद हामी यसलाई व्यग्र प्रतीक्षाका साथ हामी पर्खेर विभिन्न गफ लगाएर बसिरहेको अवस्था छ।
हुन्छ सबै कुराहरू म टिपेको हुन्छ कि मेरो आफन्ताहरू सबै जिन्दगीमा घटेका घटनाहरू तपाईँ र मेरा पनि धेरै ठाउँ घुमिया पऱ्यो होला नि त्यो डाइरिया त्यसो गर्दा पर्न सक्छन् गर्न सक्छन् कहीँ न कहीँ जो बढी घुलमिल भयो इन्डोरमा भएका विशेष अफिसमा दैनिकको चाहिँ मैले आज उठेँ चिया खाएँ भात खाएँ त्यस्तो कुरा हुन्न आज चाहिँ केही चाहिँ टिपोट गर्न लायक चाहिँ ऊ भयो भने एउटा कोरियाको राम्रो राइटरको नेपाल पार्टमा म परेर रहेछु क्या मेरो नाम छ नि मेरो कोरियन नाम त्यसैले राखिदिएको थियो किनभने मङ्सु उनीहरूले फेरि आफ्नै नाम राखिहाल्छ है त्यो किताब नेपाल आएपछि एउटा नाम राखिदिन्छ नि होइन माया ऊ भयो भने हामीले पनि त कसैलाई सबैलाई चाहिँ गरिन्छ नेपालीले पनि हामीले भन्न सक्छौँ नि एउटा विनोद भनिदिन्छ अरू ठाउँमा चाहिँ योभन्दा पर अहिले देख्नुहुन्छ उता पर छ कि त्यहाँ चाहिँ अलिकति ठाउँ होइन हामी तपाईँले जुन भन्नुभएको थियो त्यही लोकेसनमै आयो भने होइन त्यसले भने त्यहाँ त्यो कुरा छोडिदिइहाल्छ क्या त्यो भन्दा नि हुन्न क्या त्यहाँ उहाँले कुरा गर्नुभएको थियो नि त बोल्नु हुँदैन नि त्यो सत्य हो त्यो भन्नु हुन्न उहाँ चाहिँ हाम्रो उसको सबै गाडी आफ्नै मान्छे हो त्यहाँ चलाउने गुरुजी हुनुहुन्थ्यो आफ्नो ड्राइभर दार बुझेर त उहाँको त्यही भएर चाहिँ हरेक कुरा चाहिँ यहाँ चितलाङमै हो घर अनि गर्ने उहाँले हाम्रो गाडी चाहिँ तल राख्नु भएको छ र हामीलाई यहाँसम्म गाइड गरिदिनु भएको थियो अनि हामीलाई खानामा दाल बसाउनु कि छ दाल पानी पर्दैन त्यही त्यसैमा अलिक रोस्ट बनाउनु त्यसलाई ग्रेभी ग्रेभी भयो हामीलाई अरे बाबा मासु त हामीले खाएकै छैनौँ त मासु त खाना होला नि त्यसलाई जो त्यसैलाई ग्रेभी बनाउनु हामीलाई मासुमा चाहिँ उ गर्नै पर्दैन थोरै मासुमा यति खतरा खतरा हाल्दा उ झोल बनायो भयो अरू त हामी रक्सँग खाने हो नि त दाल किन चाहिएर हुन्छ सर हामी त दुई चार पिस भयो हुन्छ कि झोलमा अरू केही चाहिएन हामीलाई चाहिँ झोल र भात दिन्छु मैले इलामबाट चाहिँ 10 किलो चाहिँ के ताप्लेजुङबाट 10 किलो चाहिँ त्यो स्कुल जरा ल्याएको सारा सबै कोएर सकिएछ सारा आएको दिनु गएँ 10 किलो पनि धेरै थियो 15 किलो हो कति अरू केटालाई चाहिँ के इसो लिएर आएर चाहिँ भन्दै म ताप्लेजुङ त फर्किँदाखेरि अनि चाहिँ हुन्छ हस् थ्याङ्क यू त्यति हामी गर्छौँ बाबु सिपी दाइ तिमी अलि होइन थमस दाइ राजेन सर हजुर तपाईँले यता आउनुहोस् सर राजेन्द्र अधिकारी राजेन्द्र अधिकारीले चाहिँ के छ खास राजेन्द्र अधिकारीहरूको चल्दैछ चलिरहेको यो चाहिँ गुन्द्रुकको इन्जिनले काम अचार गरिरहेको छ होइन गुन्द्रुकको अचार यिनीहरूले काम गरेर चिकन कता फुच्चे बच्चा होस् चुला नि सबै कति करायो भने त्यसलाई यसो जानकारी दिएको पहिलोचोटि हेर्न मान्छेको रसिलो पर्नु त्यसबाट थाहा हुन्न रसिलो हुनु त्यसले हो त सर। मान्छे सर त्यहाँबाट रिटायर हुनुभएको के हुनुभएको ए जमानाको रिटायर हुनुभएको पेन्सनर कस्तोको उहाँ आर्मी अफिसर हुनुहुन्छ 28 वर्षमा 29 वर्षमा चाहिँ रिटायर भइन्छ के नेपाल सरकार उसको चाहिँ सबभन्दा नेपाल हाम्रो काका त युके होइन मेरो काका त युकेको लारुको यहाँ कति भन्नु 29 वर्षमा रिटायर भयो यार 13 वर्षमा रिटायर हुनु पाइने रहेछ मात्र चिजलाई यहाँ चाहिँ 16, 18, 21 हुन्छ कि त्यो पोस्ट बढ्दै गयो भने बढ्दै जान्छ सिपाहीको उसमा चाहिँ सिपाहीको सिपाहीको उसमा रिटायर हुन्छ भयो। द्वन्द्वकालमा तपाईँले पुरै गर्नु पर्यो है 60 सम्म गरेको छ द्वन्द्वकालमा उहाँ पुरै युद्ध मैदानमा हुनुहुन्थ्यो युद्ध मैदानमै हो है यो जिरीको खरीढुङ्गा भन्ने ठाउँमा चाहिँ होल नाइट गरे हो खरीढुङ्गा होल नाइट कभर गरेको भन्नुहोस् न सर होइन राम्रै गरेको छ त्यहाँ तपाईँले गर्दा क्याम्प बचेको थियो अरे त्यो बेलामा चाहिँ होइन मजा थियो सर उहाँले देशको चाहिँ उयो गरेर नभए चाहिँ उहाँले गर्दा क्याम्प बचेको थियो कमान्डिङ गर्ने चाहिँ मदन केसी भन्ने मेजर थियो त्यसले त्यसको कमान्डिङ राम्रो मान्छु जस तर तपाईँले तल फ्रन्ट्समा चाहिँ तपाईँले थाम्नु भयो इग्नोर गर्नै पर्यो भने खरीढुङ्गा साँच्चै डेन्जर रिटायर हुँदाखेरि कुन पोस्टबाट आउनु 15 भारी दाउरा जान्थ्यो यहाँबाट यहाँबाट त्यतिखेर कसले रोक्ने अनि त्यहाँबाट रेन्जरहरू आइपुग्दाखेरि तपाईँको अब दाउरा लिन आयो
बेचेर बेलुका किनेर खानुपर्ने काठमाडौँ पनि स्थिति थियो। थियो अनि त्यहाँ त्यो रेन्जरहरू आएर चाहिँ तपाईँको त्यो कुकुरले त्यो भारीको त्यो डोरी सोरी काट्दाखेरि त्यो दाउरा ल्याउने मान्छेहरूले लट्ठी लिएर त्यो बन्चुर लिएर रेन्जरले लगड्दाखेरि पञ्चायत घर भन्ने थियो, त्यहाँ पुगेपछि त सेफ भयो नि त, लगड्थ्यो तपाईँको। अनि त्यहाँबाट चाहिँ अहिले चाहिँ बिस्तारै बिस्तारै पहिला जङ्गल नास्यो। अहिले चाहिँ हाम्रो यहाँको चाहिँ केटाहरूले हप्तामा एकचोटि महिना दिनको एकचोटि घुमेर जङ्गलहरू बचाए। पहिले पहिले तपाईँको डढेलो लगाइदिने पनि त्यत्तिकै, अहिले त्यो बन्द छ। अनि छाडेर गर्दैछ। पछि पछि अब छोरा नातिको पालामा चाहिँ भन्या जस्तो रुखहरू हुन्छ तपाईँको। डढेलो चाहिँ कताका मान्छेले लाउँथे? डढेलो अब काठमाडौँबाट आउने मान्छेहरू पनि हुन्छ। कुनै कुनै अब चैत वैशाखमा त पहिला पहिला त अब पुरा चुरोटै खाएको भरमा अब चुरोटो सल्कायो, सलाई त्यतिखेर त सलाई त हो नि, फ्याट्टे फ्यालिँदाखेरि तपाईँको चुरोट खायो, सल्काएर फ्याल्दाखेरि त्यतिकै जाने। फेरि एउटा गाईबस्तु चलाउँदाखेरि पनि जुका बढी लाग्छन् भनेर पनि लगाइदिन्छ नि कोही ठाउँ। जुको त पहिला थियो, अहिले त्यति छैन। अहिले धेरै कम छ। पहिला त तपाईँको हेरी लामो खरिजुको अहिलेसम्म भेटेको छैन। अहिले भेटिएन, अहिलेसम्म हामी आउँदा भेटिएन कम हुन्थ्यो, अहिले धेरै कम छ। अब यहाँतिर पनि अब त्यो गाई बस्तुहरू छोड्यो भने अब निस्किन्छ। त्यसले चाहिँ मैले 2-4 प्याकेट नुनहरू लगेर चाहिँ छरिदिएँ भने तपाईँको नुन वरिपरि फालेपछि जुका सक्यो, डिस्ट्रोय भयो। तपाईँहरूले अहिले यो जङ्गलहरूमा गाई बस्तु छोड्नुहुन्छ कि छोड्नुहुन्न? अहिले गाई बस्तु त त्यति छैन तपाईँको। किन यहाँ त्यति बस्ती नै छैन होला होइन? यहाँ चाहिँ बस्ती छैन, उनीहरूको 4-5 घर छ। अनि तल गाउँमा चाहिँ अब छ। अनि यो सामुदायिक वनहरू बनाएको गरेको सामुदायिक वन बनाएको छ अहिले। बनाएको छ। यो कुन वनमा पर्छ? यो हाम्रो इन्द्र सरोवर गाउँपालिका। इन्द्र सरोवर गाउँपालिका पर्यो। महानगरपालिका चाहिँ चितवन भयो। अनि इन्द्र सरोवर गाउँपालिका चाहिँ हाम्रो यो मकनपुरै पर्यो। अनि तपाईँको इन्द्र सरोवर गाउँपालिकामा कुलेखानी चाहिँ पर्दैन फेरि? कुलेखानी पर्छ भन्दा मुनिसम्म पर्छ। हजुरको इन्द्र सरोवर भनेकै कुलेखानी चाहिँ मकवानपुरमा पर्छ कि काठमाडौँमा पर्छ? यो घर तपाईँको एउटा काठमाडौँ र मकवानपुरको अहिलेसम्म छुटाउनु सक्छ सिमाना। नाम पनि आएको छैन। डाँडाबाट यतापट्टि काठमाडौँ, उतापट्टि मकवानपुर भन्छ। अहिलेसम्म नापजापमा चाहिँ यहाँको ऐतिहासिक कुराहरू चाहिँ तपाईँहरूले के सुन्नुभएको छ? जस्तै तपाईँहरूको त अलि धेरै उमेर भइसक्यो नि होइन? अब पहिला पहिला पृथ्वीनारायण शाहले यहाँ आयो, तल काठमाडौँ हेऱ्यो भन्ने यो यावत कुराहरू छ नि इतिहासमा लेखिएका के हुन्? अब तपाईँहरूले चाहिँ कस्तो सुन्नु भएको छ पहिला पहिला? अब पहिला अब पृथ्वीनारायण शाहले चाहिँ अब यति गरेको चाहिँ अब यता चितलङको हामी गोदामबाट जाँदाखेरि ठ्याक्क एउटा त्यहाँ यस्तै होटल भेट्छ। त्यहाँबाट उत्तर साइडमा चाहिँ अहिलेसम्म छ तपाईँको त्यो खनिरहेको त्यो अब एउटा हिसाब त्यतिखेर त अब अहिलेको जस्तो पहिलेको जस्तो आर्मीको जस्तो बन्दुकहरू त थिएन। त्यतिखेर भरौ बन्दुक थियो अरे। अनि त्यतिखेर चाहिँ निकै खनेको छ तपाईँको, निकै खनेर चाहिँ उ गरिरहेको छ। अनि हाम्रो बुवालाई थाहा छ, अहिले फेरि 77-78 खनेको कहाँनिर? बुवा अहिले उहाँ बस्नुहुन्छ। म त प्रत्यक्षदर्शी नै होला त्यसको त। हजुर त्यो खनेको त देख्ने मान्छे नै होला म त। देख्ने मान्छे छ। अहिले 79 वर्ष कि कति वर्ष भयो हाम्रो यो दिपकको आमा छ नि, तिनीहरू त होटल राख्यो नि तिनीहरूलाई। अनि त्यो जमाना बेलामा 4-5वटा घर बनाएर रहेछ त्यो डाँडामा। अनि उनीहरूलाई काम पनि दिने। अनि तिनीहरूको जमाना बेलामा लाल छाप भन्ने एउटा कागज बनाएर तिम्रो नाउँमा भनेर चाहिँ दिइरहेको रहेछ। अनि अहिले चाहिँ के भइदियो भने तपाईँको अब पहिला नै तिनीहरूले गर्नुपर्ने, अहिले चाहिँ सामुदायिक वनहरूले च्याप्दाखेरि बस्ने दिया छ। कागज पनि छ उनीहरू। त्यो लाल छाप भनेको चाहिँ जग्गामा बस्नु पाउने भन्ने खालको कागज हो? हजुर। निकै 22 रुपियाँ पनि हो कि कति दिएको रे चितवन देउरालीको। कसलाई दिएको नि? राजालाई बस्ने। अनि त्यहाँ चाहिँ अब पाले जस्तो यता गरेर बसेको रहेछ। थाहा पाउँदै अनि झ्याम्पा गाडेर तपाईँको त्यो सक्कर पानी चाहिँ तपाईँको उहाँहरूले चाहिँ हामी ओड्दोर हिँड्दाखेरि मेरो त अब ससुराली चाहिँ धादिङ पर्थ्यो। अनि हामी ओड्दोर हिँड्दाखेरि खाएँ। अहिले चाहिँ छैन। पहिला हामी जाँदाखेरि त अब त्यो सक्कर पानी भनेपछि यति मिठो तपाईँको हानै। अहिले भइदिनु त अब खाँदैन थियो होला।
चिसो तपाईँको त्यो गाडेर राखेपछि तपाईँको फ्रिजमा राखेपछि त चिसो हुने जमिनभित्र गाडेर गाडेर राखिन्थ्यो माटोको त्यो ठुल्ठुलो झ्याम्पा हुन्थ्यो नि त्यो गाडेर राखिदियो माटोभित्र के गाडेर दिने झ्याम्पा गाडेर अनि त्यो सकर पानी हालेर माटोको भाँडो सकर पानी हालेर राखिदिन्थ्यो सक्खर पानीको हाम्रो उहाँलाई टाढो पनि जानुपर्ने टाइम भयो कसो थियो अब हल्का 1-2 चोटि खायो त्यहाँबाट चाहिँ पछि तपाईँको नाम भनिदिनुहोस् न बुवा एकचोटि अनि त्यहाँबाट धेरै जस्तो हाम्रो बुवालाई थाहा छ त्यहाँ चाहिँ गाडीहरूको सामान बोक्ने पनि उताबाट यहाँबाट पनि बोकेछ यो बाबु उयो नौबाट चाहिँ त्यो बाटो चाहिँ मान्छे हिँड्दैन अहिले त्यो टावरबाट तपाईँको यता उता यो उतापट्टि टावरबाट थियो अनि बाटोहरू त्यहाँबाट चाहिँ अब तेलहरू के नुनहरू खाने चिजहरू चाहिँ अब बोकेर चाहिँ अब हेटौडाबाट हिँडेर हो तपाईँको त्यतिखेर यहाँ आउने हिँड्नुको बाटो हो नि 77 वर्ष भयो उहाँ चाहिँ तपाईँको अब यो रुप लाइन चालु हुँदाखेरि यहाँको तरकारीहरू उता पनि पुग्थ्यो उहाँबाट चाहिँ चामलहरू केही सामानहरू ल्याउँदाखेरि हिँडेर अप एन्ड डाउन हुन्थ्यो यो रोप मान्छे कहाँ हिँड्छ तपाईँको यो रोप लाइनको के भनिदिनु न त्यो रोप लाइन अब यो रोप लाइन चाहिँ तपाईँको अब कति सालमा भने 21 सालमा चाहिँ यो चाहिँ पुरै ऊ भएर चाहिँ चालु भयो रहेछ 2021 सालमा हजुर अनि मेरो चाहिँ अब 24 सालको जन्म अनि त्यहाँबाट म 10-11 वर्ष हुँदाखेरि तपाईँ 24 घन्टा चल्थ्यो यो रुट लाइन 24 घन्टा चल्थ्यो फक्स लाइट बालेर अनि पछि तपाईँको अब यो ठुल्ठुलो हेभी ट्रकहरू रोड भएपछि अनि त्यहाँबाट चाहिँ पहिला पाउडर रुप लाइनले हेटौडाबाट तान्ने चामलहरू खाने लिटोहरू बाटो न युरेमलहरू चल्यो चल्यो अनि यो चाहिँ तपाईँको 54 सालमा बन्द भएको अनि तपाईँहरू हिँडेर जाँदा कति लाग्छ यो त अब तपाईँहरूको सुविधाको कुरा भयो हिसाबमा त अब हिँडेर त कहिले पनि जाँदैन बुवाहरू जानुभयो बुवाहरूलाई कति घन्टा लाग्थ्यो अरे भन्नु बुवाहरू त अप एन्ड डाउन नै हुन्थ्यो एक दिनमा जाने एक दिनमा आउने नजिक हो कि गएर आउने हो कि अप एन्ड डाउन हो हिँडाउँ त नियर हो त 3 बजे 4 बजे उठेर जानु यहाँको मान्छेले हेटौडा जानुभन्दा काठमाडौँ जानु अहिले आएर यो चाहिँ उ गर्ने हो हेटौडा यहाँदेखि अप एन्ड डाउन नै हो कि रुप लाइन नियर हो कि यो किनभने त हामी हिँड्यो नि त अनि मान्छे भन्दा कति चाँडो आइपुग्ने अनि मान्छे चाहिँ बेलुका आइपुग्थ्यो अनि यो रोप लाइन चाहिँ किन बन्द भयो अब यो चाहिँ अब एउटा राजनीति पनि होला यसमा यो चालु भयो भने तपाईँको धेरै फाइदा नै थियो हामीलाई यहाँको काठमाडौँ तपाईँको जस्तै आधा घन्टामा भन्सार टेकु भन्सार पुग्थ्यो है हाम्रो यो रूपमा यो लाइन तार हजुर हेटौडाबाट आधा घन्टामा यो सुन्नुहोस् है पेट्रोल सर्टेज हुँदा यताउति यो चल्थ्यो हेटौडाबाट आधा घन्टामा कि यहाँबाट आधा घन्टामा यहाँबाट चाहिँ यो स्टेसनबाट यहाँ चाहिँ डबल मिसिन छ तपाईँको ए हेटौडाबाट टेकुसम्म सिङ्गल छ यहाँ चाहिँ डबल किन लङ अनि लङ पर्दाखेरि डबल मिसिन छ अनि यहाँबाट चाहिँ हामीले सामान हाल्दाखेरि टेकु भन्सारमा तपाईँको आधा घन्टामा पुग्छ रोक्यो भने त अब समय लाग्छ रेगुलर जाँदाखेरि आधा घन्टा आधा घन्टा टेको पुग्ने भनेको आधा घन्टा अनि त्यतिखेर तपाईँको 100 केजीको चामल हो जेसुकै भए पनि 70 रुपियाँ लिन्थ्यो 100 केजीको 1 केजीको चाहिँ 70 रुपियाँ 100 केजी 100 केजी 1 केजी भनेको 1 क्विन्टलको भन्दा 1 क्विन्टलको हो 1 क्विन्टलको 1 क्विन्टलको 70 रुपियाँ कति सामान ल्यायो तपाईँको उताबाट चामलहरू यता नुनहरू त्यतिखेर त ढिकी नुन थिएन भन्दा म अहिले कति 54-55 वर्ष भयो त्यतिखेर 17-18 वर्षको उमेरमा चाहिँ यो गाउँतिर त तपाईँको ढिकी नुन मात्रै हो हजुरको आउँथ्यो तपाईँको पहिल्यैदेखिको घर कहाँ तल धेरै जस्तो म चाहिँ उतापट्टि अहिले बुबा बस्नुहुन्छ उता पनि छ यो डाँडा उतापट्टि त्यहाँ बढी बस्यो यहाँ यो सुरु गर्नुभएको यो चाहिँ म बसेको भयो 12-13 वर्ष भयो यो जग्गा तपाईँको आफ्नै नाममा छ कि कसो छैन यो सार्वजनिक कसरी चाहिँ उ गर्नु हो नि अब यो चाहिँ तपाईँको कस्तो छ भने तपाईँको यो रोड खोल्यो भगर सगर सुरु हुँदाखेरि अब मैले पनि आफ्नै गाउँ आफ्नै ठाउँ विकास पनि हुनुपर्छ यहाँ बजारमा बस्ने मान्छेहरूलाई फ्रीमा सुताइ एउटा खानापिना भनेको पैसा लाग्छ अनि
भनौँ न अब यो ठाउँलाई चाहिँ कसरी चाहिँ विकास गर्ने भन्ने हाम्रो भावना पनि थियो। अब यहाँ मिसिनहरू आइपुगेको थियो, बगेटहरू यताउति हान्ने, ढुङ्गाहरू हान्ने, यताउति अब वालसाल लगायो यताउति। अनि अहिले पछि पो तपाईँको निकै ठुलो योजना परेको छ यसमा अहिले। अहिले धेरै कति करोड हाल्यो यो? 25 करोड। त्यस्तै 25 करोड। अनि यताबाट आएको छ नि पैसा। हिसाब पानीले गर्दाखेरि तपाईँ त्यहाँदेखि लिएर कहाँसम्म अरे तल भनेको खाल्डो भनेको के ठाउँ हो? त्यो ठाउँलाई के नाम भन्छ? हाम्रो चखेल भन्छ यहाँ मकैबारी तिमीहरूको चखेलदेखि यहाँ काठमाडौँ कुन चखेल भनेको मकवानपुर माता तीर्थ सम्मको चाहिँ तिमीहरूको 24 लाख कति करोड 25 करोड 25 करोडको चाहिँ फुल फेजमा चाहिँ डबल लाइनको बाटो पिच बजेट प्राय उभिरहेछ। तपाईँको पानी परेर चाहिँ अब ठाउँमा चाहिँ अब वाल लगाउनु पर्ने ढुङ्गा टिपरले दिनु पर्यो। अब टिपर उक्लिन सकेन, चिप्लेर तपाईँको पहिरो पनि माटो झर्दाखेरि तपाईँको काम धेरै रोक्यो। नत्र यसले तपाईँको कुलुसुलु निकालेर ढुङ्गासुङ्गा त्यो ग्राभलहरू बिसाएर तपाईँको पिच हुने सम्भावना थियो। अब रोक्यो तपाईँको। अब अहिले उता काठमाडौँबाट पनि मिसिनहरू आइपुगेको छ। उता पालुङमा छ हाम्रो अहिले मिसिनहरू। त्यो मिसिनहरू उताबाट खन्दै अब यताबाट खन्दै आउँदाखेरि चाहिँ दसैँको टाइममा चाहिँ अलिकति हल्का बाइक चलाउन अब गाडी एउटा दुइटा गुडोस् भन्ने हाम्रो उ छ। अब समय चाहिँ लाग्छ यो पिच हुनलाई चाहिँ। लाग्छ तपाईँको 2 वर्ष जति लाग्छ होला है बाबु। अनि एग्रिमेन्टको हिसाबले चाहिँ नलाग्नु पर्ने हो। 18 महिनाको एग्रिमेन्ट योजना हो यो। हजुर। तर यो तपाईँको कुरा होइन, तपाईँको यहाँ अगाडिको उसमा त धेरै यी बस्ती त पुरानो जस्तो देखिन्छ नि। हजुर। है तपाईँको घरदेखि जस्ट अगाडि के उयो बस्तीहरू सर यी बस्तीहरू कस्तो टाइपका हुन् खास? यिनीहरू पनि आफ्नै चाहिँ लालपूर्जा भएका जग्गाका होइन? देख्दाखेरि घर धेरै पुरानो देखिन्छ। यो रूपलाइनको स्टाफहरू सबै रूपलाइनको स्टाफहरू रिटायरमेन्ट हुनुभयो। एउटासम्म जमानादेखि उहाँहरूले स्टाफहरूलाई खुवाउने यताउति। अब त्यतिखेर जमाना मतलबै छैन। अहिले एउटा हिसाबमा सरकारले भन्दा पनि गाउँले जोड दिएको छ। उता गाउँले चाहिँ उतापट्टिको जमानामा भारी बोकेर पैदल यात्री थियो, पानी खान पायो, चिया खान पायो, खाजा खान पायो, आनन्द थियो। त्यही भएर गाउँले पनि सपोर्ट दिएको छ उता चाहिँ। रूपलाइनको स्ट्यान्ड भएर जग्गा त फेरि रूपलाइनको छ नि तपाईँको 6.5 पनि जग्गा छ। यहाँ रूपलाइनको चाहिँ जग्गा छ, यो पनि रूपलाइनको पर्छ। यो पनि रूपलाइन भित्रै पर्छ। भित्रै पर्छ। अनि पहिले त यहाँ त अब यो एउटा नेपाल सरकारले त अब त्यतिखेर त गर्नु सकेन। एउटा विदेशीले चाहिँ बनाएको यो। अब हामी 10-11 वर्षको हुँदाखेरि यहाँ सुनेको कार्पेटहरू जो तपाईँको आमा कस्तो राम्रो कार्पेटहरू अफिसहरू बनाएको थियो। विदेशीहरू यो बनाउँदाखेरि बसिरहेछ। अनि ठुल्ठुलो त्यो अहिले काठमाडौँमा छ नि त्यो अहिले त हरायो होला त्यो ट्याङ्कीहरू फलामको हो कि के को त्यो ट्याङ्कीहरू पुरा बनाएर चाहिँ राखेको थियो। टोयलेटहरू थियो तपाईँको। त्यो विदेशीहरू बस्ने त यस्तो राम्रो थियो। त्यो तिनीहरू गए पनि थियो। अनि मजासँग यहाँ त तिनवटा थियो बाबु यहाँ अफिस। एउटा किचन थियो, एउटा चाहिँ दुईवटा थियो त्यो विदेश अफिसको चाहिँ एकदम ठुलो अफिस थियो यहाँ पहिला। त्यस्तो इम्पोर्टेन्ट केही छ क्या प्लेस? हेलिकप्टर आउँथ्यो तपाईँको। अहिले हाम्रो गाउँको एकजना मान्छे थियो मरेर गयो। तपाईँको हेलिकप्टर चाहिँ यहाँ चाहिँ ल्यान्ड गर्ने ठाउँ कहाँनिर गर्थ्यो पहिला? हजुर ल्यान्ड गर्ने हेलिकप्टर आउँथ्यो नि, त्यो बस्ने ठाउँ बस्नु पर्यो, ल्यान्ड गर्नु पर्यो नि, कहाँ गर्थ्यो ल भन्नु त? पहिला त अब अलिकति चौर जस्तो अहिले त ढाल्नु पार्यो। कहाँ गर्थ्यो ल भन्नु त? ए हेलिकप्टर बस्ने ऊ यहाँबाट उतापट्टि नजिकै छ। नजिकै छ ऊ त्यहाँतिर यो अगाडि छ भन्दा अलिकति तल खनेर ठ्याक्क सम्म ठाउँ छ। अनि बुवा तपाईँको नाम भनिदिनुहोस् न एकचोटि। मेरो हर्कबहादुर लो। हर्कबहादुर लो है। अनि यो तपाईँहरूले यो माथि अहिले जुन त्यो हामी चन्द्रगिरीमा बनाएको के मन्दिर हो सर? त्यो भालेश्वर। त्यसको बारेमा अलि बताइदिनु। त्यो तपाईँहरूको पहिलादेखि इतिहासदेखि नै तपाईँहरूले पुज्ने एउटा मन्दिर अथवा लाइक केही थियो, अहिले आएर मन्दिर बनायो होइन? यो भालेश्वर चाहिँ अब अहिलेसम्म पनि सपना भनिरहेछ, भगवान् छ। पहिला तपाईँको हामी पुग्दै त्यहाँ पूजा गर्न अहिलेसम्म छ हाम्रो। 1 वर्षमा नयाँ सालमा चाहिँ त्यहाँ महादेव पनि छ। नयाँ साल भनेको तपाईँहरूको नयाँ साल के हो? वैशाखी हो।
तपाईँहरू लोहरू होइन जाति हिसाबले तपाईँ तामाङ जातिको एउटा हो हजुर तपाईँहरूको आफ्नै नयाँ साल भन्ने छ कि नेपाल सरकारकै नयाँ साल हो हाम्रो पनि छ अब लोसरहरू यताउति मान्ने पनि छ एउटा हिसाबमा पहिला बाउ बाजेले मानिरहेको उसले त्यो फाल्नु भएन एक सालमा चाहिँ त्यहाँ हाम्रो भोज हुन्छ पूजा हुन्छ अब महादेवहरूलाई दुध नेपाल सरकारको विक्रम सम्वतको वैशाख 1 गते नयाँ सालमा हो त्यहाँ उ गर्ने हो पहिला चाहिँ तपाईँको पुरा पुजारीले हेरेर अँ नयाँ सालमा होइन कि अब यसो पानी नआउँदाखेरि अँ कुनै ठाउँमा पानी बढी परेर चाहिँ उ गर्यो भने अनि त्यो पुजारीले भन्नुहुन्थ्यो अहिले यहाँ त महिलाहरू छैन नसुने भएको आइमेहरूलाई त्यो नसुनु दिनु है सबैजना नुहाएर आइपुग्नु भनेर भन्नुहुन्थ्यो त्यहाँ गएर तपाईँको बादल एक टुक्रा छैन घाम लगाएर हुन्छ अँ अनि त्यहाँ पूजा गरिसकेपछि ठ्याक्क पानी माग्यो भने तपाईँको बादल एक टुक्रा बसेर तपाईँ पनि त्यो पानीको पर्छ चाहिँ छिटा चाहिँ पर्छ कि मजाले पानी पर्छ तपाईँको तपाईँले यो भनेको सुन्न कि आफैले अनुभव गर्नु हामी त आफै गएको ए आफै अनुभव गर्नु अहिलेसम्म हाम्रो चलिरहेछ अहिलेसम्म हामी गइरहेछ अनि काठमाडौँबाट एकचोटि तपाईँको भनौँ न मेरो दाइ अब यो अहिले यो धार्मिक वन कति 18 हिजो यो तपाईँको जुन चाहिँ त्यो भालेश्वर मन्दिर छ नि त्यो चाहिँ काठमाडौँवासीको होइन कि तपाईँहरूको चाहिँ यो तल चाहिँ बस्ने चाहिँ मकवानपुरवासी लो समुदायको चाहिँ आफ्नो चाहिँ हो नि हो नि होइन त्यो बेलामा पनि जहाँसम्म लाग्छ तपाईँको एउटा चाहे छेत्री होस् चाहे बाहुन होस् चाहे कामी होस् चाहे दमाई होस् चाहे तामाङ होस् एउटा मन्दिर भनेको सबैको हो तर त्यो बेलामा पनि मन्दिर थियो त त्यहाँ मन्दिर चाहिँ कस्तो थियो भने तपाईँको अहिले पछि चाहिँ अब खडा गरेको यो पहिला चाहिँ त्यो पर्पल सर्कल लगाएर चाहिँ अब देवताहरू चाहिँ थियो तपाईँको होइन ढुङ्गाको थियो तर सबको भगवान चाहिँ त्यहाँ तपाईँको। त्यो चाहिँ कसले बनाएको थियो त्यो जो ढुङ्गाको थियो नि तपाईँले बनाएको कि पहिला भनौँ यो त धेरै पुस्ता भइसक्यो तपाईँको धेरै पुस्ता अगाडिदेखि नै चलेको यो चन्द्रगिरी हिल्स भन्ने आएपछि चाहिँ तपाईँहरूलाई के फाइदा भयो के घाटा भयो माथिको आइपुगेपछि चन्द्रगिरी हिल्स भनेर जुन त्यहाँ कम यहाँको मान्छेले रोजगारी तपाईँको पायो होटलको कुरा होइन कि तपाईँको त्यहाँ गाउँको तलको बस्ती छ नि त्यो बस्ती कुरा गर्नुहोस् हो त्यहाँ बस्तीको जनता सिङ्गो समुदायको कुरा। तपाईँको दाजुभाइहरूले के पाए त अनि एउटा हिसाबमा तपाईँको भूकम्प पर्दाखेरि माथिबाट चाहिँ सुन्नुहोस् है म भन्छु एउटा हिसाबमा गाडीको गाडी तपाईँको चामल खसा भूकम्पले उ भयो नि माथिबाट धेरै हेरिदिनु भएको छ चामल एक टिप ल्यायो त्यो पालहरू तपाईँको ठुलो पालहरू तल पुऱ्याएर माथिको उहाँहरूले चाहिँ अब हामी त बाँडेर दिँदैन तपाईँहरू बाँडेर खाइदिनुहोस् ए मिलिजुली बस्नु झैझड नगर्नु तपाईँहरू मिलेर खानुहोस् है तपाईँहरू बाँडेर खानुहोस् त्यो चाहिँ चन्द्रगिरी हिल्सले नै गर्यो हजुर अहिले पुगेन भने यताउति पुगेन भने अझै पनि पठाइदिन्छु भन्नुभएको थियो ए भनेपछि तपाईँहरूलाई जे समग्रमा फाइदै भयो रोजगारी मिलेको छ होइन रोजगार पनि दिएको छ एउटा जब कुनै यताउति आवाज विवाद पऱ्यो केही भयो भने हेरिरहेको छ अहिले हाम्रो तपाईँको केही पऱ्यो भने 2-4 लाख रुपियाँ रोजगारी दिएछ भन्ने कुरा त थाहा भयो होइन यसो गर्नु भनेर अझ पनि अहिले पनि झर्छ तपाईँको पैसा ठ्याक्कै कतिजनाले तपाईँहरूको गाउँको कतिजनाले रोजगारी पाएको छ त चन्द्रगिरी हिल्समा भन्नु सक्नुहुन्छ यतापट्टि चाहिँ अहिले धेरै चाहिँ छैन धेरै भनेको कति ठ्याक्कै भनौँ न 10, 15, 20 तपाईँको दाजुभाइ पनि सबै 1 2 3 रोजगार त दिएको थियो कोही छोडेको थियो उहाँले भन्नुभएको र हजुरहरूले सोध्नु भएको छुट्टै छ उहाँले चाहिँ अब वाल लाउने यताउति काममा भन्नु होइन त्यो पनि रोजगारी हो त्यसमा त पायो त्यो वाल सम्बन्धी यताउतिमा तपाईँको धेरै पायो कन्स्ट्रक्सनमा पायो तर चन्द्रगिरी हिल्समै कर्मचारी भएर तपाईँहरूको गाउँका तपाईँहरूको यो गाउँको कतिजना चाहिँ चन्द्रगिरी हिल्स जागिर दिएछ अनि त्यो वालसालको कामहरू चाहिँ होइन वालसालको कुरा भनेन हामीले ठेक्राले चाहिँ काम गर्ने अझ पनि बोलाउनु भएको छ ठिक छ अघि योग्यता पनि चाहियो सिप चाहियो त्यतिकै अब गएर त अब हुँदैन हजुर एउटा मान्छेको मिहिनेत एउटा सिप एउटा योग्यता चाहियो होइन त्यो कुरा हामीले बुझ्यौँ तर चाहिँ साँच्चै कि तपाईँहरूको गाउँका कतिजना युवा युवतीलाई चाहिँ भन्नु पऱ्यो चन्द्रगिरी हिल्सले चाहिँ तपाईँको उसमा मासिक तलब खाने गरी
महिनाको 10, 15, 20, 25, 30 कति हो त्यसरी कर्मचारीमा कतिजनालाई तपाईँको गाउँका मान्छेलाई नियुक्त गरेको छ? अहिले हाम्रो यो मकै बारीको चाहिँ तपाईँको मकै बारीको चाहिँ 2 जना छ। अनि अरू तलतलको चाहिँ अलिअलि तलकोहरूको पनि थियो। अनि उतापट्टि चितलाङतिरको छ, चितलाङ पनि मकवानपुरै नै हो। जे होस् समग्रमा तपाईँहरूलाई राम्रै भएछ। चन्द्रगिरी हिस्सा आएको तपाईँलाई खुसी नै छ नि? एकदम खुसी तपाईँको। छैन भने भन्नु है, होइन जे छ त्यो भन्नु न। जे छ त्यही एकदम खुसी। किनभने रोजगारी पाएँ नि त। रोजगार पाए त भन्नुभयो होइन? तपाईँले चाहिँ यहाँ होटल व्यवसाय गरेर चाहिँ रोजगारी पाउनुभयो कि? तर तपाईँका गाउँका चाहिँ ती लौ परिवार, दुखी गरिब चाहिँ तामाङ बस्ती ती जनताहरूले के पाए भन्ने कुरो तपाईँ प्रश्न भन्न सक्नु भएन नि। 1 जना 2 जना मात्रै भन्नु, 1 जना 2 जना एउटा हिसाबमा तपाईँको जुनलाई पानी तिर्खी लाग्छ त्यो खोल धाउँछ। एउटा ला भनेर चाहिँ घरमा गरेर त दिँदैन। रोजगारी पाउन मान्छे धाउनु पर्यो नि त। ठ्याक्क धाएर हजुर यताउति अब छ यहाँ पनि मान्छेहरू जानु पर्यो नि त। तपाईँको रोजगार पाउँछ नि त। अब त्यो छैन। अनि यो काठमाडौँको नजिकै पनि यति धेरै विकास नभएको भन्ने कुरा छ नि। यो काठमाडौँ त यहाँबाट 10-15 किलोमिटर तल छ, त्यही पनि अब यो बाटो छैन के 5 किलोमिटर तल छ बाटो। भर्खरै हामी आएको छौँ, बाटै छैन। बाटोको टुङ्गे उतै छैन कि पहिरोले लगेर आएर बाटो छ र भन्ने। एउटा हिसाब मलाई जहाँसम्म लाग्छ तपाईँको यो पनि काठमाडौँ जस्तो सोच्छु म। किनभने नजिक छ नि तपाईँको। सबभन्दा नजिक यो त काठमाडौँ नै हो नि। नै हो तपाईँको यो। काठमाडौँ महानगरपालिकै पर्छ नि। चन्द्रगिरी नगरपालिका वडा नम्बर कति हो? छुट्टेको रहन्छ, छुट्टेको रहन्छ। छैन तपाईँको। यो चाहिँ यता हो कि उता हो? यता हो र उता भनेको जिल्लाकै कुरा रहेछ। मकवानपुर जिल्ला कि काठमाडौँ जिल्ला अहिलेसम्म नछुट्टेको हो, विवादित क्षेत्र के। अनि अहिले चाहिँ तपाईँको यो होटलहरू छैन, त्यो चाहिँ काठमाडौँ जिल्लै पर्छ। त्यो अनि यो माथिको त्यो मन्दिर चाहिँ तपाईँको हाम्रो मकवानपुरै हो। मकवान हो भन्न सक्नुहुन्छ? एकदम मकवानपुरै पर्छ। कसरी भन्न सक्नुहुन्छ? कुनै तथ्य प्रमाण केही छ? त्यो त छ नि, एउटा समाज, एउटा जनता छ नि तपाईँको। तर चाहिँ त्यो दर्शक पनि हामी यो माथि देख्न सक्छौँ। भनिरहेको छ चन्द्र ढकालले आफै काठमाडौँ भनिरहेको छ। तपाईँले भन्न सक्नु पर्यो नि। अब यो त तपाईँको उहाँ एकजनले भनेर पनि ऊ एउटा व्यक्ति हो, म एकजनले भनेर तपाईँको समुदाय, तपाईँको समाज। हजुर यो बाटोबाट हामी भन्नु पर्यो नि। काठमाडौँ जान सक्छौँ। भालेश्वर चाहिँ काठमाडौँ होइन मकवानपुर भन्न सक्नु पर्यो। हेर्नुहोस् अहिलेसम्मको सबै प्रमाणहरू योबाट तल हामी काठमाडौँ जान सक्छौँ। काठमाडौँको एकदमै धेरै नजिकैको ठाउँ। अनि हामी माथि यता आएर योबाट उता हामी चितलाङ यानि कि मकवानपुर, यो माथि हामी चन्द्रगिरी हिल्स देख्न सक्छौँ। चन्द्रगिरी हिल्सद्वारा निर्मित यो माथि 7 स्टार होटल हामी यहाँबाट अलिकति देख्न सक्छौँ। अलिकति हामी जुम गरेर देखाइरहेको छौँ। तपाईँको स्थानीयवासी स्थानीयवासीसँग हामी कुरा गरिरहेका छौँ। बाराजोदेखि लिएर चाहिँ पुस्तौँसम्मको चाहिँ ऊ छ नि। तपाईँ त काठमाडौँ जिल्लावासी हो कि चाहिँ मकवानपुर जिल्लावासी हो? ल भन्नु त, तपाईँले के भन्नु चाहनुहुन्छ? तपाईँ हो कि? उहाँहरू त ठुल्ठुलो मान्छेहरूले नक्सामा हेर्नु पनि भयो होला। पहिला पहिला जमानामा नक्सै बनाएर लग्यो कि अहिलेसम्म हाम्रो मकवानपुरको मान्छेले नक्सा हेरेको छैन। कहाँसम्म छ मकवानपुर, काठमाडौँ कहाँ पर्छ भन्ने त्यो चाहिँ छैन। तपाईँहरूको भनाइ खास के हो? तपाईँ चाहिँ काठमाडौँवासी म हुनुपर्छ भन्ने हो कि मकवानपुरवासी हुनुपर्छ भन्ने हो? ल भन्नु त। एउटा हिसाबमा हामी त नेपाली हो। एउटा नेपालको चाहिँ नि अब हामीले इज्जत पनि राख्नु पर्यो। एउटा नेपाली भएर इज्जत राखेर इज्जत कमाउनु पर्यो। हुन त मलाई थाहा पायो भने तपाईँको म त भनिदिन्थ्यो। त्यति मलाई त्यो चाहिँ अब त्यति याद भएन छ। अब यहाँ चाहिँ अब बुवा हुनुहुन्छ, उता अब गाउँघरको पहिलाको त्यो अहिले त्यो भालेश्वरको चाहिँ तपाईँ भालेश्वर होइन, त्यो पृथ्वीनारायणको साहबको पालामा चाहिँ यताउति गाडीको सामान लिएर हिँड्ने, त्यहाँको बाटो खन्ने मान्छे अहिले छ है यहाँ तपाईँको। तपाईँको मकवानपुरको अहिले गाउँमा छ बुढी छ है अहिले पनि? अहिले तपाईँको लट्ठी एउटा टेकेर तपाईँको यहाँ डाँडासम्म आइपुग्छ। तर यस्तो हो नि,
दर्शकबिन यो ठाउँको एउटा मुख्य विशेषता भनेको एकैछिनमा पानी पर्ने र एकैछिनमा घाम लाग्ने हुन्छ। हामी करिब हाम्रो 2 घन्टाको बसाइमा यो 3-4 पल्ट नै हामी घाम लाग्दा बाहिर आउने र पानी पर्दा भित्र आउने यो गरिसकेका छौँ। अहिले हामी भित्र आएको छौँ बाहिर पानी परेको कारणले। यो भित्र हामी हेर्न सक्छौँ। यसरी हामी यहाँको हाम्रो सुन्दर बसाइ स्थानीय वासीहरूसँगको विभिन्न जानकारीहरूका साथसाथ हामीले यहाँको अर्ग्यानिक खाना हामीले खाइसकेपछि यो चन्द्रागिरी स्थित यो देउराली डाँडाबाट हामी उत्तर पूर्वतर्फ हामी चम्पादेवीतिर हामी लाग्ने तर्खर गर्दैछौँ। हामी केही फोटोहरू लिने गर्छौँ यहाँनिर र यसपछि हामीलाई यहाँ मिठो खाना बनाएर खुवाउनुहुने ती बुवा आमाहरूलाई हामी विशेष धन्यवाद प्रकट गर्दै उहाँहरूको फोटो हामीले यहाँ राखेर हामी यहाँबाट उत्तरतर्फतिर हामी अब लाग्ने गर्छौँ। यसरी अहिले हामी चन्द्रागिरीको डाँडोमा यहाँ सर इन्जोय गरिराख्नु भएको छ। रमेश राणा सर यहाँ रमाइलो गर्नु पर्यो। हामी यहाँ छौँ अहिले। हो त कथाले माया छ त, कथाले माया छ त। अघि लेट्स मुभ। ओके हामी माता तीर्थबाट हिँड्दै तल भन्ज्याङमा आइपुग्यो। अब देउरालीबाट हामी माथि जाँदैछौँ। सिमानामा छौँ हामी। एकदम रमाइलो भइरहेछ होइन। तर यहाँको हाइकिङ वे साँच्चीकै राम्रो रहेछ। जहाँ जाँदा पनि त्यो गाइडको बाटो के त्यसले डिस्टर्ब गरेर हुन्छ नि, यहाँ नेभर डिस्टर्ब कतै पनि एकदम राम्रो छ। उतिखेरै घाम लाग्छ, उतिखेरै बादल आउँछ, निकै रमाइलो। ओके सही आइरहेको छ है। यो रमेश सरको क्यामेरा हो। अहिले चाहिँ हामी यो मकवानपुर र काठमाडौँको सीमा क्षेत्रमा हाम्रो सिपी सर र राजन सर यहाँ बसिराख्नु भएको छ। म बिचमा फोटो पनि हान्ने काम गरिरहेको छु। मसँग यहाँ पछाडिपट्टि माता तीर्थबाट अगाडि आइसके पछाडि करिबन हामी त्यहाँबाट 2 घन्टाको ट्रेकिङ वेबाट माथि आइसकेपछि यो चन्द्रागिरी हामी अलिकति नपुग्दै अलिकति यता देउराली भन्ज्याङ भन्ने जग्गाबाट हामी डाइरेक्टली यता यो मकवानपुर र काठमाडौँको सीमा क्षेत्र र यो चम्पादेवी जाने बाटोतिर हामी अहिले अगाडि गइरहेको छौँ। र एकदमै अत्यन्तै सुन्दर र मनमोहक क्षेत्र यो काठमाडौँ र मकवानपुर जिल्लाको सीमा क्षेत्रको रूपमा रहेको। यो यसो हेर्दाखेरि चिया बगान जस्तो पनि देखिन्छ। माथि डाँडामा जहाँबाट हामी पारिपट्टि चम्पादेवी देख्न सक्छौँ। यो मुख्य यसको बेनिफिट हामीले यो रुखहरू अलिकति पातलो भएको अवस्था हाम्रो सर एकदमै इन्जोय गरेर अगाडि यहाँ आइराख्नु भएको छ। हेलो हेलो ल हाम्रो अगाडिको बाटो यस्तो छ। यो अहिले हामी राम्रो बाटोमा आइपुगेका छौँ दर्शकबिन। यो बाटोलाई हामीले राम्रो भनेको छौँ किनकि योभन्दा तल हामी जुन बाटोहरूमा हिँडिरहेको छौँ त्यो बाटोहरू अत्यन्तै उकालो र खराब बाटो, अत्यन्तै बाक्लो जङ्गल भएको कारणले गर्दा अहिले यो जुन बाटोमा अहिले हामी हिँडिरहेको छौँ यो बाटोलाई हामीले अत्यन्तै धेरै इन्जोय गरिरहेको छौँ। यो जुकाले गर्दा हामी अलिकति बढी दौडिरहेको छौँ। होइन मैले सुकेर त त्यसको त होइन अलि स्पिड बढाउँ है, स्पिड बढाउँ। यो मेरो पेट एकदम फुल भयो। यो अहिले एकदमै धेरै जुका भएको कारणले यसको के हो, यसको नाम के हो, अनि यसको नाम के हो होइन।
मलाई के थाहा भने यो स्वर्ग हो कि म यही पृथ्वीमा छु यस्तो कुरा हाम्रो यही कुरामा सिपी सरकोमा यो एउटा खरी जुका भन्ने एकदम ठुलो जुका र यसले भर्खर यहाँ टोक्न पनि सुरु गर्ने कोसिस गरिरहेको छ यस ल रमेश सरले यसलाई इमिडिएटली ल यसलाई चाहिँ उद्धार गर्नु भएको छ मलाई अहिलेसम्म मसँगै छ है दाइसँग हाम्रो रमेश दाइसँग छ रमेश दाइ बढिसक्नु भएको छ यो जुकाले गर्दा बाटोमा एकदमै डर भइरहेको छ फिलिङ सबलाइम सबलाइम जुगासुगा हेर्ने हेराम जाथ्यो नभए चाहिँ अगाडि हामी तलै लागौँ होइन तल बाटै त्यही बाटो तल हो नि यो त्यही होला मलाई त्यही डाउट लागिरहेको छ तर यो डाँडा त निस्किन्छ जान्छ अर्को वेमा पुगिन्छ जहाँ पुगेर उन्नति यो माथिबाट जान्छ यो अहिले हामी एकदमै माथि चम्पादेवीको डाँडामा र हामी बिचमा यहाँ अलिकति के समस्यामा परेको छौँ भने यो हामी दुईवटा बाटो है त्यो बाटोमा हामी कन्फ्युज भएर जुगा एट्याक भएछ एउटा बाटोबाट हामी निकै अगाडि गइसकेपछि त्यो होइन भन्ने हाम्रो आकलन अनुसार फेरि हामी फर्केर अर्को बाटो गइरहेको छौँ हेर्नुहोस् यहाँबाट कुनै डाँडा काँडा अथवा जङ्गल मात्रै देखिन्छ अरू केही पनि देखिँदैन त्यसै कारणले हामीलाई यो हामी जानुपर्ने ठ्याक्कै हाम्रो डेस्टिनेसन चाहिँ कता हो भन्ने पत्ता लगाउन हामीलाई एकदमै गाह्रो भइरहेको छ तर हाम्रो यो टिम यसैमा इन्जोय गर्ने खालको टिम भएको कारणले गर्दा हामी यसैमा रमाइलो गरेर गइरहेको छौँ अब यहाँ हाम्रो सर लड्नु भयो अगाडि अलिकति यो लड हाम्रो त्यो दाजुले पनि उहाँले इन्जोय गरिराख्नु भएको छ तपाईँ लड्नु भएको यहाँ भिडियो आइरहेको छ है सर ग्राउन्डिङ हुनु भएको छ उहाँ एकदमै धेरै यहाँ यो चिप्लो बाटो भएको कारणले गर्दाखेरि सबै साथीहरू सेफ हुने सेफ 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 उहाँले हामीलाई सबै साथीहरू सेफली हिँड्नु होला भनेर भर्खर गाइड गरिराख्नु भएको छ उहाँ अहिले अगाडि हिँडिराख्नु भएको छ उहाँले अलि यो यसमा एक्सपिरियन्स भएको हुनाले हामीलाई बाटोको मार्ग अलिकति हामीले अलिकति आकाश देख्नु भएको छ तर मात्र आकाश देख्नु पाएको कारणले गर्दा यसलाई हामीले अझै पनि हामी कुन डेस्टिनेसनतर्फ गइरहेछौँ भन्ने कुरा चाहिँ हामीले ठम्ब्याउन सकिरहेको छैनौँ र यो ठाउँको अर्को च्यालेन्ज भनेको चाहिँ यो जुका अत्यन्तै धेरै जुका पाउने रहेछ यो यसमा पनि हामीले नर्मलले हामी तल पाउने जुका जस्तो नभइकन यहाँ खरी जुका भन्ने स्पेसल टाइपको ठुलो र त्यसलाई चाहिँ हामीले समातेर पनि निकाल्न एकदमै गाह्रो हुने किसिमको जुका जुन हामीले भिडियोमा अगाडि देखाइसकेको फुलहरू विभिन्न तरिका यो फुलहरूको दृश्यावलोकन रमाइलो मानिराख्नु भएको छ हाम्रो सरहरूले यो फुलको कास्टिङ राम्रो लाग्छ यो उहाँले एकदम हाम्रो सिपी सरले चाहिँ यो फुल अघि तलदेखि एकदम मन परिराख्नु भएको छ अनि हामीलाई अगाडिबाट रमेश राणा सरले कमान्डिङ गरिराख्नु भएको छ हामी यो माथि एउटा काँडा आएका रुखहरू छन् यो यसमा काँडाहरू चाहिँ छ यसमा काँडा छ एकदम यो टाउको बचाएर आउँछ डाँडा मात्रै छ र मैले अघि प्रसङ्ग जोड्दै गरेको त्यो जुन जुकाको कुरा यो जुका खरी जुका भन्ने जुका चाहिँ आकाशको यो रुखहरूबाट तल झरेर एकैचोटि खुट्टामा नभइकन यो टाउको लगायतको हाम्रो माथिल्लो अङ्गहरूमा आक्रमण गर्ने भएको कारणले गर्दा यसले हामीलाई खै म हेरौँ एकचोटि भिडियो खिचौँ सर यहाँ एट्याक पनि यस्तो ठाउँमा गरेको छ देखाउनु न लाग्छ उहाँको यस्तोमा एकैचोटि यो खुट्टामा नभइकन त्यस कारणले यो चाहिँ हामीलाई त्यहाँ छ अझै छ देखाउनुहोस् त मलाई यहाँ एकचोटि जुका हेरौँ न मनोज सर मलाई देखाउनुहोस् त देखिएन यहाँ रहेछ देखाउनुहोस् त अर्को खुट्टामा देखाउनु त ठुलो हो उता फर्क्यो ठिक्कको छ यो हो तर यो यसको अलिकति सानोवाला चाहिँ हो यो यसको ठुलोवाला चाहिँ हुन्छ यो खरी जुका भन्ने स्पेसल टाइपको यो जुका हुँदो रहेछ यो लेक एकदमै माथि चिसोमा पनि रहन सक्ने किसिमको यसको इन्भाइरोमेन्ट भएको कारणले गर्दा यसले चाहिँ हामीलाई अलिकति यहाँ रहेछ ठुलो छ सानो होला सरहरूले उहाँ इन्जोय गरिराख्नु भएको छ त्यहाँबाट पुगाल पुङ्गाल्न सक्छौ दाइ त्यहाँबाट छोड्दै भएन यो मुल त यहाँ तलाएर खोलो नजान्न बँदेल चाहिँ एकदम धेरै रहेछ अब बियर सबैको सकियो रक्सी छ है अब अब त्यो निकाल्नु पर्छ
गफबाट जुगा आउँछ क्या गोली बस्नु यहाँनिर त उसमा आइसक्यो क्या पेट त योबाट एकदम कुनै पनि ठाउँहरू देख्न नसकिने त्यो जङ्गलको बिचमा अत्यन्तै जङ्गलको बिचमा त्यही पनि यो अलिकति पातुलो जङ्गलहरू रुखहरू अलिकति पातलो भएको एरियामा अहिले हामी जुन यात्रा गरिरहेको छौँ यो एरिया किनकि योभन्दा अन्य एरियाहरूमा यो जङ्गलहरूले गर्दाखेरि बाटो देख्न नसकिने गरी अँध्यारो हुने जस्तो अवस्था पनि छ। हामीहरूले यस्तो बाटोमा हिँडेका छौँ। यो बाटोमा विगत 6-7 महिना 1 वर्ष हुन्छ यता कोही पनि नहिँडेको हो भने यसले हामी आभास पाउन सक्छौँ। यो पुरै जङ्गलले घेरिएको जङ्गल हाम्रो सरहरूले इन्जोय गरिराख्नु भएको छ। यो मजा के के छ भनेको के छ त छ रुखहरू देख्न सक्छौँ हामी हाम्रो सरहरू बोलिराख्नु भएको छ। कस्तो एउटा गीत जाओस् न त यहाँ। एक नाले बन्दुक दुई नाले बन्दुक मलाई तागेको मृगलाई मैले तागेको होइन मायालाई तागेको रेशम जम्प फोटो भइसक्यो ल ल रेडी ल दाइ फोटो हानौँ यसरी यसलाई समाउनु ल त्यसलाई समातेर पुरै झर्नुहोस्। दाइ त्यसलाई समाज नगर्नुहोस् है यता जेसुकै होस् उतार जान्छ कि यो अड्किन्छ अनि तपाईँ बिचाउनु ल ल है ल यही त हो नि आनन्द सिपी दाइ ल जम्प रुख मलाई पनि दिनुहोस् रुख मलाई सिपी यार तेरो फोटो त यस्तो आयो नि यता हेर बाँदर भन्दा डेन्जर आयो एउटा रुखमा चढ्छ ऊ भएन हैन डेन्जरै आयो हेर त भिडियो भइरहेछ है। रोक्नु है सर राजन सर उतै रुखिदिनुहोस् सिपिजी उतै रुखिदिनुहोस्। त्यो पर्ने हो क्या त्यो राजन 1 2 3 ल राम्रो आयो तर यहाँ के भयो भने यस्तो भयो हेर्नु होइन राजेन्द्र दाई हो कि होइन भन्ने कन्फ्युज जस्तो रमेश दाई पुरै यहाँ अड्डाउन बसे जस्तो होइन डेन्जर आएछ हेर्न यो फोटो डेन्जर होइन दाइ डेन्जर हो नि छोरा यता त छुट्टै छ नि सर के यसमा यो आयो यसमा छुट्टै छ के होइन त्यो सुन र ए राजा ओइ त्यो अर्कै हो बाटो नभए ठाउँ चाहिँ सिपिजी त्यो अर्कै हो। त्यो अर्कै हो कमान बोतलको पानीले आँखा सन्काई सानीले इज्जत गयो पिउने बानीले बोतलको पानीले आँखा सन्काई सानीले इज्जत गयो पिउने बानीले वारी जमुना पारी जमुना जमुनाको फेदमा पहिले हामी हाँस्थ्यौँ खेल्थ्यौँ पहिले हामी हाँस्थ्यौँ खेल्थ्यौँ ए माया मैतान कसको छोरा कसको छोरी कसको छोरा कसको छोरी ए माया माया जमुना ए पाली जमुना ए जमुनाको
फेदैमा मनोकामना हामी यहाँ बिच बाटोबाट यो मकवानपुर र काठमाडौँको बिच बाटोबाट हामी बाटो भुलेर यो मकवानपुरतिर गइसकेको कारणले गर्दा अब हाम्रो कुनै अप्सन भएन अहिलेको गरिरहेको छ ए ट्याग चेन्ज गरेर यसो ट्याग त अब यो चाहिँ गरेकै कभर गर्नै सक्दैन क्या यो बाटोमा यो बाटो कभर सक्छ बुढा हे तेरिका यो बाटो हामीले कभर गरेको यो बाटो हामीले कभर गरेको कभर गऱ्यो नि त गर्यो यो बाटो भनेको त हामी त कहाँ छौँ दादा कहाँ छौ अहिले अन्त कुली खानीको उसमा आइसक्यो थाहा छ त सर कलङ्की भने अहिलेदेखि त्यही भयो कलङ्की भनेको कुली खाने कुली खाने कलङ्की कभर भयो त त्यहाँ भयो नि त जस्तो पनि अहिले हामीहरू यो चन्द्रगिरी भन्दा के हुन्छ हामी बाटो आऊ भनिन्छ उत्तरतर्फ चुस्टै हिँड्छ बढ्दा बढ्दै हामी त्यहाँबाट हाम्रो डेस्टिनेसन लड्न सकिन्छ चम्पापुर चम्पादेवी थियो त्यहाँबाट तल हामी झर्ने हाम्रो टार्गेट हुँदा हुँदै अहिले हामीले त्यो जङ्गलको बिचमा हामी बाटोमा हराएको कारणले निकै घन्टा हाम्रो हराइसकेपछि अहिले हामी सम्भवतः हाम्रो अनुमानमा हामी अहिले कुलेखानी यो मकवानपुरको कुलेखानी क्षेत्रमा हामी झर्न लागिरहेको छौँ हाम्रो सरहरू पछाडिपट्टि इन्जोय गरिराख्नु भएको छ यो अत्यन्तै एउटा हाइकिङको लागि अत्यन्तै उपयुक्त र राम्रो एउटा डेस्टिनेसन रहेछ यो बाटो जुकाले टोकेको कुरा गर्दै हुनुहुन्छ हाम्रो सरहरू हाम्रो अफिसरहरू दुईजना हुनुहुन्छ अगाडि भाइहरू गएछ जुकाभित्र गएछ चिनबाट यता आइन उहाँले झोला हराउनु भयो काठमाडौँ र मकवानपुरको बिचमा ओके स्वीकारेँ मैले स्वीकारिसक्नु भयो अहिले मेरो सबैभन्दा झोला हराउने यहाँ पर्छु कि म अहिले हामी त्यो डाँडामा चम्पादेवी डाँडामा तर आई एम फिलिङ भेरी मच इन्जोय सो द्याट आई मे लस्ट समथिङ बट द्याट डजन्ट म्याटर केही पनि छैन सर बोकेको छु उहाँले अब होइन मैले ठाउँबाटै बोकेँ तपाईँले जहाँ छोड्नु भएको थियो मैले त्यहाँबाट चाहिँ यो स्थिति अनुसार चाहिँ मैले बोक्नुपर्छ भन्ने सोचेर मैले बोकेँ हो यो चाहिँ कुनै लस्ट प्रफिटको कुरै होइन है होइन उहाँले ब्याग यो नबोकेको भए अहिले लसै हुन्थ्यो सर इन्जोयमेन्टको कुरा होइन हो ब्याग भनेर लस हुन्थ्यो घुम्न फेरि खोज्नु त फर्किनु पर्ने कोही न कोही त उठाउने नि सर यो हजुरको यो ठोकिन्छ हामी ठगिन्न यो त मेरो त यो हजुरको यो आधार पोइन्ट हो यस अहिले सरले चाहिँ अहिले एउटा टेको लाएर बस्नु भएको अवस्था हामीले तर हेमनले इन्जोय भयो हेमनले इन्जोय भयो अहिले हामी यो मकवानपुर हाम्रो अनुमानित मकवानपुरतिर हामी झर्दैछौँ भन्ने जस्तो हामीलाई लागिरहेको छ किनभने हामी यो बिचको हाम्रो डेस्टिनेसन एक्सपेक्ट मोर देन द्याट हाम्रो चम्पादेवीदेखि तल फर्पिङमा हाइकिङ गरेर झर्ने हाम्रो डेस्टिनेसन थियो तर बिचबाट त्यहाँबाट हाम्रो बाटो हामी मिस भएको कारणले गर्दा हामीले ठ्याक्कै एक्ज्याक्टली बाटो पत्ता लगाउन सकेनौँ र हामी जुन बाटो हामीले फलो गरेर आयौँ त्यो बाटो चाहिँ अहिले यो मकवानपुरतिरको तल झरेको हो कि भन्ने हामी महसुस गर्न सकिरहेछौँ किनकि हामीले उतापट्टिको ठुलै डाँडो हामीले छोडेर यतापट्टि हामी झरिरहेछौँ तल हामी केही गाउँहरू देख्न सक्छौँ योभन्दा तल र यो घाम अस्ताउने क्रममा छ अब हामीसँग करिब 1 घन्टाको टाइम हाम्रो यो यात्रा यो हाइकिङको टाइम 1 घन्टाको टाइम बाँकी छ हाम्रो सरहरूले यहाँ एकदमै धेरै इन्जोय गरिराख्नु भएको छ पछाडि हामी हेर्न सक्छौँ उहाँहरू एकदम नाचेर आइराख्नु भएको छ के गर्नु पर्यो आङ्दामे सरको नेपाल टेलिभिजनमा एउटा डकुमेन्ट चाहिँ बनाउनु पर्यो एउटा उ गरौँ ल
त्यसको लागि आज हो होइन Getting enjoy with nature. Yes. Heavenly enjoy. एउटा प्रोग्राम बनाएर So you must visit in this place, yeah? And the destinations and the place will be described by our respected sir, Hakthumba sir. उहाँहरूले यो चाहिँ एउटा बनाउनु उहाँ अहिले अलिकति लड्नु भएको छ केही छैन यो हाम्रो रमाइलोकै क्रमलाई हामीले यसलाई रमाइलोकै क्रममा जोड्न सक्छौँ मलाई दुईजना सरहरूले पछाडि बोलाइराख्नु भएको छ याङडाम्बे उहाँहरूले मलाई दुईजना पछाडि बोलाइराख्नु भएको छ अनि फेरि हामीलाई मलाई दुईजनाले अगाडिबाट बोलाइराख्नु भएको छ अब रात पर्यो फुल रात पर्यो जङ्गल निकै छ फेरि केटा ए केटा कता पुग्यो यो हेर्दैको चाहिँ उसमा त यो हामी ठ्याक्कै कलङ्गीमा पुग्छौँ भन्ने थाहा छ नि त हो यो लाली गुराँसको बोट अगाडिपट्टि यो कटुसको बोट तल हामी यो देख्न सक्छौँ यो निगालोको बोट यो सानो सानो बाँस जस्तै देखिन्छ यो बाटो एकदम तल अँध्यारो छ अहिले हामी करिब करिब एकदम रात पर्नु थालिसकेको अवस्था छ यो बाटो यस्तो छ हाम्रो तीनजना सरहरू अगाडि गइसक्नु भएको छ हामी दुईजना पछाडि छौँ यो सल्लाह राम्रो देखिन्छ सल्लाह 10-15 मिनट मात्रै समय छ बाटो चिप्लो छ है सर यहाँबाट एकदमै परसम्म देख्न सक्छौँ हाम्रो अनुमान यहाँबाट तल कुलेखानी छ कि भन्ने हाम्रो हाम्रो अनुमान मात्रै छ हामी एकदम अननोन डेस्टिनेसनमा अहिले हामी बढिरहेको छौँ हामी आँखाले देख्न सक्छौँ यो माथि हामी डाँडाबाट देख्न सक्छौँ योभन्दा करिब निकै तल एउटा सानो गाउँहरू देख्न सक्छौँ हामी त्यो ठाउँहरूमा आज हामी बास होमस्टेहरू बास बस्न सक्छौँ कि भन्ने हाम्रो आशाका साथ हामी बिस्तारै बिस्तारै सर म आउँ सर पर्दैन ए हाम्रो रामे सर बिस्तारै माथि असर भएन होइन मजा रमाइलो गर्दै आउँदै हुनुहुन्छ उहाँ जोक गर्दै हुनुहुन्छ ठुलो असर परेन मलाई तर चाहिँ गर्न सक्छ नि यो हामी एकदम जङ्गलमा नि बँदेलहरू यो त बँदेल भर्खरै गरेको हो त सर लाग्नुहोस् अगाडि यो बँदेलले पुरै हाम्रो त अँध्यारो भइसक्यो नि जङ्गलहरू पुरै खस्रिएको हामी देख्न सक्छौँ यहाँ पुरै यो माटोहरू पुरै भर्खरै खस्रिएको जस्तो अवस्थामा हामी देख्न सक्छौँ बँदेलले यो जङ्गल सबै हामी जङ्गलै जङ्गल हिँडेका छौँ हेलो रमेश सर बँदेलले भर्खरै खस्रिएको छ यो बाटो यता छ यो बँदेल एकदमै धेरै हामी अनुमान लगाउन सक्छौँ यो जङ्गलमा एकदमै धेरै यो उसको खाना चाहिँ खनेर गएको छ यो छ त यो बँदेलले
बजारको चाहिँ भर्खरको रिसेन्टली किनभने यति ठुलो जङ्गलको बिचमा हामी भर्खरै यस्तो खनेको हामी भर्खरै जस्ट अगाडि हामीसँग हाम्रो आवाज सुनेर चाहिँ के गर्छ भन्दाखेरि ऊ बाहिर गएको छ त भर्खरै चाहिँ उसले खुलेर यो बजारको चाहिँ पकाइदियो हामी चाहिँ सुस्त सुस्तै हो तल झरिरहेको छौँ जङ्गल पुरै अँध्यारो देख्न सक्छौँ हामी पुरै अँध्यारो हाम्रो ब्याक साइडहरू यो भित्रभित्र एकदमै जङ्गल एकदम अँध्यारो देख्न सक्छौँ हामी माथि माथिसम्म यो हामी देख्न सक्छौँ जस्ट 5 मिनट अगाडि यो ओए गडा ओए बदलले खनेको हामी 5 मिनट अगाडि जस्ट 2 मिनट अगाडि जस्ट खनिरहेको छ यार यो त रिसेन्टली ओए यो बदलले खनेको विभिन्न यो ठाउँहरू हामी यो ओए गडा ओए गडा जङ्गल पुरै अँध्यारो हामीले यो भर्चुअली अलिकति यो राम्रो देखिए तापनि हामीले यो एकदम अँध्यारो फिल गरिसकेको छौँ यो जङ्गलहरू पुरै यो रुखहरूको कारणले गर्दाखेरि एकदमै हामी रात परिसकेको अवस्था यो जङ्गलहरू पुरै अँध्यारो जङ्गलहरूको बिचमा हामी अहिले गइरहेका छौँ यो त जस्ती अहिले भर्खरै हानेर हो हो अगाडि यो त जोतेर यो त कस्तो छ यी यसको हामी खुट्टाहरू यही छ यो बदैले टेकेको ठाउँहरू हामी देख्न सक्छौँ देख्न सकिन्छ यो सबै कुराहरू ए केटा हामी पुरै हान्यो होइन अँध्यारो जङ्गलमा गइरहेको छौँ र यो हामीसँग तिनजना सरहरू हामीभन्दा निकै अगाडि गइसक्नु भएको छ र अहिले हामी रमेश राणा यो सर र म पछाडि हामी गइरहेछौँ यो पुरै अँध्यारो छ जङ्गल हामी पुरै जङ्गल देख्न सक्छौँ यो पछाडि पुरै आवाजहरू आइरहेको छ यो खनाइभरि बिहानको हो कि जो अलिक पुरानो खै त्यो त अहिले भर्खरको हो नि यो बढाएर खाने हो नि त यो अलिकति पनि होइन नि त यो त 10 त 15 कुरा हो नि त बढाएको कुरामा होइन त्यहाँ चाहिँ भर्खरै खनेछ नि त अहिले भर्खरै खनेछ है ओ केटा ओ केटा बाटो एकदमै अप्ठ्यारो छ म यो लट्ठी टेकेर गइरहेको छु दर्शक दिनेहरू होइन जस्तो हाम्रो हामी दुईवटा छौँ 4 जना मात्रै त हो नि अगाडि त हो त त्यो त उ गर्नु पर्यो नि तग हिँड्नु पर्यो नि खै त चरा किराहरू कराइरहेको छ माथि हामी भर्खरै आएको यो जङ्गलको बाटो एकदमै रात परिसकेको छ यो दर्शक पनि जङ्गलमा हिँड्दाखेरिको एउटा यो त एकदम उ हो है अविस्मरणीय यो अर्को एउटा के एउटा कारण के छ भन्दाखेरि हामीले आवाजहरू निकाल्नुपर्छ त्यसो गर्दा हामीलाई यो वन्य जन्तुहरूबाट आक्रमण हुनुबाट हामी बच्न सक्छौँ यो सिद्धान्त गर्दा हामीले विभिन्न आवाजहरू बेला बेलामा यहाँ निकाल्दै हामीहरू अगाडि आइरहेका छौँ अगाडिपट्टि अहै अहै भन्ने साउन्ड निकाल्दै हामी रमेश राणा सर अगाडि गइराख्नु भएको छ जसले पनि यो एकदमै यो हामी काठमाडौँबाट हाइकिङ गर्दै जाने क्रममा अहिले हामी चम्पागिरीको डाँडोभन्दा माथिपट्टि चम्पादेवी जाने जङ्गलको बिचमा हामी हराएको कारणले गर्दा यो जङ्गलको बिचमा हामी हराइरहेका छौँ अहिले एकदम अनकन्टार ठाउँ छ यो अनि यो ठाउँमा हामीहरू जङ्गलले गर्दा एकदम यो अँध्यारो भइसकेको छ बाहिर रुखपातहरू पनि यो चराचुरुङ्गीहरू यो चराचुरुङ्गी यो किराहरूको आवाज आइरहेको छ हामी अविस्मरणीय मान्न सक्छौँ यो जङ्गलमा हामीहरू हिँड्दा एक्लै हिँड्दा यो आवाजहरू निकाल्यो भने टाढाबाट हामीलाई मानिसहरूले थाहा पाउन सक्ने र वन्य जन्तुहरूले हामीलाई आक्रमण गर्न नसक्ने एउटा सिद्धान्त अन्तर्गत हामी आवाज निकालेर हिँड्नुपर्छ जसरी हामी इन्जोय गरिरहेको छौँ यो आजको
अविस्मरणीय हाइकिङलाई हामी इन्जोय गरिरहेछौँ। सहरमा यतिखेर कोरोनाको एउटा सन्तास फैलिरहेको यो अवस्थामा हामीहरू सुनसान जङ्गलभित्र हरिरहेका छौँ। अब यस्तै बस्न पर्यो मुजी आज भरे बसिन्छ बोटमा बसौँला कि भएर के त नि फरक पर्दैन के भएर एकदमै धेरै यो बाटो उठ्नु चिप्लो त। भएर उठ्नु त बरोबरै भनेको त्यहाँ गर्नै दिन पर्यो तातो उता दिनु पर्दैन उहाँ उठिहाल्नुहुन्छ। त्यति छैन नि त्यो खुट्टा चिप्लो भएर मात्रै हो, यो हो ती चिप्लेन त्यो जुत्ता चिप्लो भएर। हो के किन्न के त्यो चिप्लो छ क्या दाइ माथिको हजुरको जङ्गलबाट आएको छु मैले के देख्न सकिन्न। गर्न पर्दैन त्यस्तो तिमीले गर्नै पर्दैन म त त्यसमा कन्ट्रोल छु नि त बाटो चाहिँ देखाउनुहोस् है यहाँ। ए केटा बाटो चाहिँ देखाउनुहोस् है यहाँ। बाटो बहुत तुमज भएर बाटो चाहिँ देखाउनुहोस् है र मनोज सर अगाडि जानुहोस् त। के हो र ए अब त स्टेप आयो यहाँ आज यस्तै मुजी चौतारीमा बसौँ न एकैछिन। यत्रो आएपछि नै मुजी रातैभरि बस्नुपर्ने भयो अब हाम्रो डेस्टिनेसन थाहा छैन हामीलाई, हेर्नुहोस्। राखिदियो राजेन्द्र अधिकारी हो कि यहाँको हिरो त्यही त बुढा राजेन्द्र अधिकारी कता राख्छ त्यति बस्ने पचाससम्म लडेर यहाँ हाम्रो सबैजना सरहरू लड्दा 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 यहाँ हैरान भइसक्नु भएको छ उहाँ। बिस्तारै ए भाइ भन्नु ल आयो आयो जाउँ सर झर्नु झर्नु सर। त्यो नम्बरमा कन्ट्याक्ट गर्नु त्यो नम्बर चाहिँ त्यही मात्रै हो 97 140 51 70 62 होइन त? ए मधुबन, यो चाहिँ मधुबन होइन त? ए यो चाहिँ मधुबन पर्यो त्यो माथि चाहिँ सिम्पानी। चाहिँ सिम्बानी छाप डाँडा भन्छ कि ए सिम्पानी छापडाँडा, यो चाहिँ मधुबन। अनि यो के भन्छ हाम्रो इन्द्र सरोवर गाउँपालिका वडा नम्बर कति हो चाहिँ? यो 5 ए यहाँ त हाइकिङ गर्ने कोही मान्छे आइपुग्दैन रहेछ भनेपछि आउँदैन तपाईँको सबभन्दा सिरानमा रहेछ त घर त होइन? भन्दा जङ्गल छेउमै हो ए त्यो माथिको यसपालि बनेको ट्याङ्की तपाईँलाई डर लाग्दैन अनि यहाँ माथि एक्लै बस्ने यसरी? अब बानी भइसकेपछि के को डर त्यही च्यान छ च्यानै छ है? च्यानै छ है? च्यानै छ तर्साउने गर्ने हुँदैन? खोइ अब समयमा चाहिँ आवाज गर्छ होइन अँ ढाडा ढुडु राति राति त्यहाँ त दिउँसो पनि गर्छ दिउँसो नै गर्छ है? हामी यही बाटोबाट भएर आएको छौँ मैले अब डर लागेर के गर्ने अब बाबुबाजेले गरी खाएको। तपाईँहरू त लो लो हो कि के हो? लो लो हो होइन? यतातिर तपाईँको सबै लो तामाङ होइन? यो त पाखामा चाहिँ धेरै रुम्बा छ ए रुम्बा छ है? हजुर लो भनेको यो एउटा तपाईँको सर, तामाङ हो क्या हो झर्नु न झर्नु सर झर्नु। तपाईँको पनि तामाङ पऱ्यो है हो हो के थाहा झर्नु झर्नु सर। त्यो बाटो एकदम चिप्लो रहेछ नि? हजुर अलि पानी पऱ्यो कि सिमसिम पानी पऱ्यो त्यो यो मान्छे नहिँडेर चिप्लो भएको होला। मान्छे नै हिँड्यो यो माथि माथि त्यो रुखहरू तपाईँहरूले काट्नु भएको होला नि, मतलब त्यो दाउराहरू? दाउराहरू हजुर ए यो त सबै ओइलिने जग्गा होला नि होइन? हजुर ओइलिने जग्गा होला नि, सरकारी जग्गा? कस्तो ओइलिने भन्नु सरकारी जग्गा? ए सरकारी त हो नि त ए ल हुन्छ हजुर हामी गयौँ। तपाईँहरूले जानकारी दिनुभयो त्यसको लागि धन्यवाद। अब हामी यहाँ 15-20 मिनट हिँड्यौँ भने गाउँ पुगिन्छ होइन भनेपछि? 15 मिनट पनि पर्दैन ए बिस्तारै लाग्नु हुन्छ ल हस् धन्यवाद है त। ए 74 नम्बर तपाईँ फोनै उठाउनु भएन काटे गर्नु ए त्यो वाला नम्बर हो? काटे गर्नुभयो अघि फोन गरिरहेको ऐ त्यो नम्बर मैले थाहा पाएँ। हामी यहाँ बत्ती बालिरहेको थियौँ अनि फेरि त्यो ब्याट्री लो भयो कि अनि एकचोटि तपाईँहरूको नम्बरबाट माथि कल गर्नु हुँदैन है मैले गरेको अघि उठाएन नि त अनि माथि सिम्पानीमा। अब फेरि गर्छु म। कति 62 गर्नुभयो कति पो थियो 51 97 41 51 70 हो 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 त्यसमा गरे। अहिले गराउने माथि गएर फेरि हामी जुन बाटो आयो त्यही माथि जानुपर्ने भयो नि त? हजुर त्यस्तै हो अनि अघि हामीले त्यहाँबाट पारी अलिकति तल झऱ्यो ठेउमा पुग्यो यहाँ ढुङ्गा छ एकदम यो कता कता यसो स्पिडको एकछिन यहाँ तल रोडमा एकपैक लाउन यहाँ लाम होइन अहिले ट्याक्टरको कुरा होइन अहिले एकछिन प्याकको कुरा आउँदैन। उता नजाने यता के कुरा गर्छ नि
यो ठाउँको नाम चाहिँ के हो? यो मधुबन भनिन्छ। मधुबन। अनि यो चोक के हो? यो सुन्दर देवी चोक। ए यो मन्दिर रहेछ। हजुर देवीथान। ओहो होइन हामी ठ्याक्कै यो उसमा तलको उसमा बाटोमा आयौँ हामी। बाटोमा आयौँ तर अब हामी फेरि उकालो लाग्नुपर्ने भयो। उकालो बाटो रोडै त्यही उकालो छैन। अब चिप्लिन बाटो पनि छैन। त्यसपछि हामी जाने चाहिँ फेरि उता लाइक देउराली चम्पादेवी नै हो होइन? चम्पादेवी बाटो जाने तपाईँहरू चम्पादेवी जाने नजिक पर्छ। हामी चाहिँ खास नआक्दैन सिपिजी हामी समस्या छौँ त इन्जोय गर्ने हो कि उल्लुल्लु गर्ने? म त बोकेर ल्याउने भनेर आएको थिएँ। होइन बोक्नु त हामी तयार थियौँ त माथिदेखि नै। मैले बोक्दाखेरि हामीले अलिन जसरी आउँछ नि ड्राइभर गरेर अहिले फेरि गर्छौँ। मैले बोक्दा दाइ त्यति पाएको बोक्छु म त एकदम रमेश दाइ। तपाईँले मलाई विश्वास नगरेको मात्र हो होइन। त्यो छोडिदिए क्या बोक्नुमा पाएको कि लन्च त्यो कुरा छोडिदिए। लन्च भाइले विश्वास गरेर तर पनि हामी कहाँ आइयो भन्ने कुरा थाहा पाउनु पर्यो। के गर्छ नगर्नु यार। हामी चाहिँ मधुबनमा आयौँ अहिले। यो वडा नम्बर 8 भन्नुभयो कि कति भन्नुभयो? मकवानपुर वार्ड नम्बर अब पहिले 6 थियो, अहिले गाउँपालिका 5 छ। ए 5 भनेको यो चाहिँ तपाईँको इन्द्र सरोवर गाउँपालिका वडा नम्बर 5 हजुर मधुबन। यो माथिको डाँडा आदि चाहिँ मकवानपुर, उतापट्टि काठमाडौँ। उता काठमाडौँ यता पनि काठमाडौँ। यता पनि काठमाडौँ। हजुर आदिदेखि। हामी त्यहाँ डाँडाबाट मिस भयो होइन? त्यो डाँडाबाट मैले नबुझेको कुरा, त्यो डाँडाबाट तल खोला झरेर माथि चढाइ भए चाहिँ हुन्थ्यो होला कि? खोला चढ्नु पर्दैन तपाईँ त्यहाँ एउटा भिर देख्नुभयो ठुलो भिर त्यहाँबाट तल त्यो चौराउनु भयो चौरा त्यसो जाने बाटो छ नि त्यो त्यसबाट लाग्यो भए तपाईँ होटल पुग्नु थियो उता पुग्थ्यो होटलमै पुग्थ्यो होटलतिर पुग्थ्यो पुग्थ्यो अलिकति माथि चढ्नु छ पहिला ब्यारेक थियो त्यहाँ चौर थियो त्यो चौर पुग्थ्यो अनि त्यसो लान्छ ठ्याक्क होटल पुग्थ्यो तपाईँ। अब अहिले हामी जानु पर्यो त्यही हो। अब हामी पहिले नजाऊँ यही वरिपरि बाटो हाम्रो सुधाउनु कतै होइन? माथि हाम्रो बुक भइसक्यो सबै। अब कसरी पुग्यो? त्यहाँ हामीलाई लिन आउँछ बिच बाटोसम्म। टच लिएर आउँछ। अब त रोडै रोड हो नि त। अब रोड हो। बिच रोड कुन रोडमा आइन्छ? यो रोड यही आइसक्यो त। यो चाहिँ अब रोड छिजल्ने बाटो हेर्नु चाहिँ जङ्गलबाट आउने माथि मन्दिर गएर आउने बाटो हो यो माथि मन्दिर भेटेन त हामीले। त्यो भिर छ नि त्यहाँ हबिश्वर भन्ने मन्दिर छ कि त्यो भिरमा त के साह्रो वन्यजन्तु भएको थियो? बँदेलले त सबै खाएको रहेछ। टन्नै होइन त बदल अनि बँदेल मार्न मिल्दैन? हिँड्नु हुँदैन बिस्तारै मार्छ? मार्दैन हजुर अब के गर्नु पर्यो भनेपछि वेट कति गर्ने भन्ने त्यो पनि गरम बरु ट्याक्क बरु कसरी हुन्छ यसो खित्रिकै यहाँ आइसक्यो कि ए होइन यहाँ त हामी अहिले त यसलाई चान्स दिएर बसेको यसलाई भएन हामी जब 5 भाइ माथि छ होइन यता नआउनु होला है यहाँ छाउ छ ए सिपिजी कभर गर्नु सिपिजी कभर गर्नु कभर गर्नु पर्दैन क्या अनि तल त भिरै छ त अनि भिरै भएर बाटो हो नि त होइन अलि ग्रापले गएपछि ग्रापले गएपछि गइहाल्छ भाइ यहाँ एकदम ख्याल गर्नुपर्छ यहाँ जब गर्ने सर यहाँ केही ख्याल गर्नु पर्दैन यहाँ अगाडि के गरेछ भने केही काम गरेर भनौ केही गरे होइन आउनुभयो गर्नु आइसो आइहाल्छ त्यो त कतिपल्ट मान्छेले दुःख नमान्ने यस्तो गरौँ जे छ त्यसलाई इन्जोय गर्ने हो क्या हामीले। रमाइलो भएको छ क्या हाम्रो हामी हजुरको छोरालाई यसो सासत लिएर जान्छौँ अलि माथिसम्म हुन्छ तपाईँ जङ्गल बाटो भएको कारणले जङ्गल बाटो भएको र हामी बिस्तारै यसो माथि जान्छौँ बाटो रातभरि हिँड्नु पर्ने त होइन नि आधी घन्टा रातभरि हिँड्यो तपाईँ मेरो छोरो सिपिजी म पानी मलाई सर यो यहाँ हालौँ सर केही हुँदैन केही रोक्टोक हुँदैन हामी ठिकै ठाउँमा छौँ नि केटा हो एकदम ठिक ठाउँमा छ यार हेत्तेरी दाइ कति सहयोगी हुनुहुन्छ यो टाउनको मान्छे मलाई हो त हो सबै मान्छे त्यस्तो हुँदैन। बुवा तपाईँको नाम भनिदिनुहोस् तपाईँको नाम भनिदिनुहोस् न मेरो साङदोर लामा साङदोर लामा ए अनि मेरो बिल्डिङहरू छ उहाँको भतिजो दीपक लामा अन्य आउनु मैले कन्फर्म गर्न मिलाएको होटलले कोही सुत्ने ठाउँ छ होइन म मिल्नेछु घर त छ नि त्यत्रो घर छ अहिले अलि एक मनोरञ्जन गर्ने तपाईँ नाच्नु हुन्छ हरेक होइन के टेन्सन यार माइन्डमा दुःख होइन ल रमेश दाइ
यसलाई हामीले रमाइलो मानौँ कि मानौँ हामी जान्छौँ कहाँ खास अरे छापगाँडा अघि जुन बाटो आयो त्यही बाटो मेन बाटो चाहिँ त्यो चाहिँ होइन रोडको बाटो हो आधी घन्टा जति माथि उता गएपछि चाहिँ त्यहाँ बस्ने ठाउँ पाइयो त्यहाँ खानासाना हाम्रो बस्ने ठाउँ सबै उता माथि गऱ्यो त्यहाँको मान्छेहरू हामीलाई लिन त्यहाँ आधी बाटोसम्म आएको छ अब त्यो आधी बाटोसम्म हामीले इन्जोय गऱ्यौँ भोलि साँझ हो हामी इन्जोय गर्दै जाउँ अब यहाँ होइन हामी चाहिँ एकदम फ्रिली हाम्रो साथीभाइ भोलि त फुल ट्रेकिङ भयो त खुसी छन् नि ओके छन् नि नजिक पर्दैन काठमाडौँ नजिक पर्छ यति नजिक पर्ने सङ्ग्रामलाई ऊ हुन्छ उहाँ चाहिँ हामीलाई पुऱ्याउन जाने याद भाइ भाइ काठमाडौँ नजिक पर्छ टाढा पर्छ हेटौँ जानुपर्छ उहाँलाई फर्किने ढिला हुन्छ यार जाने हेर मात्र बिचारा यसो यसो ल ल जाउँ ल त्यस्तो कुरा हुन्न नि भोलि हामी फर्किने कहाँ डर्ने फेरि होइन तपाईँहरू काठमाडौँ जाने त्यहाँबाट एकदम ओके हुन्छ त्यहाँबाट उता नजिक बाटो काठमाडौँ जाने बाटो यही हो त यही ओके ओके मस्यौँ एकदम मच्छे गाउँ बोलाउँ बिहान एकदम रेडी हुन्छ यार मच्छे गाउँबाट भइहाल्छ नदीकन हिँडौँ है साथीहरू धेरै अगाडि नहेरौँ रातको बेलामा जङ्गलमा यो माथि जङ्गल ल दाइ अब यहाँ भिडियोमा त देख्न सक्छ माथि पुरै कुकुर पनि देखिरहेको छ एकदम आऊ बाबा आऊ आऊ सर माइन्दा गर्नु भन्नाले हाम्रो यहाँ कतै उ भयो नि त्यही जानै पर्ने हो जानुपर्ने जाउँ यो त तामाङ जाउँ जाउँ यसैलाई हामीले इन्जोय तामाङले गरौँ त उनी बोली चाहिँ चेन्ज गरिदियो नि त बोली तामाङ बोल्यो भने त सकियो जाउँ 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 त ल बिस्तारै हिँडौँ नमस्ते यस्तो माइन्दा गर्नु मेरो छोरै जान्छ त्यहाँ माथि अब के गर्नु त अब यहाँ अब अहिलेसम्म होइन यस्तो पट्टि माथि मिलाएको नि यहाँ बस्ने यस्तो जान्छु हाम्रो गुन्द्री दिएको हुन्छ केही छैन त अरे राम यस्तो नि साथीभाइसँगै हिँड्ने यस्तो गुड मिल्यो होइन मैले मिलाएको पाँचवटा केटा थियौँ हामीलाई होइन त्यति पनि सहयोग गर्न सक्नु भएन ठिकै छ अब के गर्नु। लोकल लोकल रातिमा ढिँडो होइन यस्तो गरिदियो टक्क होइन के अब त हामी केही खाँदै खाँदैन नि होइन हामी त भित्र गएर सुत्रुको सुत्ने मात्रै हो होइन नि कोही गफ गर्छ कलेज जेसुकै गरोस् मतलबै छैन त अब दिगिरहेको छ कि अब गएर खुत्रो सुत्ने हो भोलि बिहान हाम्रो काम छ अब ठाउँमा अब ल ल ल हामी त हाम्रो गाडी त्यहाँ रेडी छ त्यहाँ आइपुगिहाल्छ हाम्रो गाडी जतिमा बुढा आउँछ गाडी यतै बोलाउनु है फर्मिङ घुमेर यता हुनुपर्छ हामी कुन ठाउँमा जाने खास माथि छाप डाँडै भन्छ सर हामीले गाडी बनाउँदाखेरि त्यो गाडी चाहिँ कहाँ आउँछ गाडी त्यहाँ आउँछ त्यहाँ आउँछ यही माछे गाउँ रोड बोलाउँ मासु सजिलो हुन्छ माछे गाउँ बोलाउँ मछगाउँ नजिक हुन्छ हेर्नु त सर नि उहाँ चाहिँ है किर्तिपुरको मान्छे हो के फेरि त्यो नजाने त्यो नजाने उता उतै जाने हामी होइन मूर्ख आकोर गर्छ मच्छे गाउँ नजाने हामी उतै जाने उता गाडी फर्पिङ यही बनाउनु यार फर्पिङ झर्छ उता हाम्रो फर्पिङ झर्छ हाम्रो गाडी फरि गाडी आउँछ नि यसो घुमाउनु थाहा याद हुन्छ थाहा हुन्छ हरेक हुन्छ नि यार थाहा ल सर माइन्दा गर्नु धन्यवाद दाइ हजुरले उ गरिदिनु भयो हजुर फेरि फेरि कहिले कहिले भेट हुन पनि सक्छ खोइ त डिलिङ खुवाएन तिमीहरूले जाउँ खाली छोडियो किन यही बसेर खाना यही हामीले यहाँ होइन सर यस्तो माइन्दा गर्नु हामीले छोरालाई लगेर जान्छौँ हजुर भइहाल्यो दाइ बाहुन यहाँ अब कतिसँग पल्टी यार अहिले पल्टिदिनु बाबु चोर कतिलाई आएको छ यार ल हस् बुवा तपाईँलाई धन्यवाद है ल हामी मेरो आउँछौँ छोरो हो ल हुन्छ हुन्छ है आफ्नो पाण्डर हो ठिक छ ठिक छ ठिक छ ल पर्यो ओइ बाबु जानु है एकदम यो महत्त्वपूर्ण ठाउँ हो ल हस् धन्यवाद हामी मधुबनबाट अहिले उकालो लाग्यौँ दर्शकबिन यहाँ एकदमै दुःखद कुरा हो हामीले मधुबनमा बास पाएनौँ हामीले धेरै समयसम्म हिँडिसके पछाडि फेरि हामी तल एउटा सानो एउटा गाउँ भेटिएको थियो जुन गाउँमा हामीले बास पाएनौँ र यहाँबाट फेरि हामी करिबन अब यहाँबाट 1 घन्टा 2 घन्टा उहाँहरूले भन्नुभएको छ त्यहाँ बिच जङ्गलबाटसम्म हामीलाई लिनलाई माथिबाट कोही मान्छे आउँदै हुनुहुन्छ अनि हामी यहाँबाट अहिले अगाडि गइरहेका छौँ र यो बाटो हाम्रो सरले अगाडि दिन सक्नुहुन्छ यो एकदम हामी लडेर परेर लट्ठी बोकेर सबैजना हामी अगाडि जाँदैछौँ रमेश सर ठिक छ नि थाहै छ होइन अहिले हामी मधुबनमा छौँ अरे सम्झिने यहाँ सम्झिने चित्त बुझाउने हो त थाहै छैन अहिले हाम्रो रमेश सर अलिकति किन आक्रोशित हुनुहुन्छ भने उहाँ नेपालको कुनै पनि ठाउँमा पुग्नु भएको छ उहाँ 77 जिल्ला सबै घुमिसक्नु भएको मान्छे हो मधुबन भन्ने अब हामी एउटा सानो गाउँमा पुगेको छौँ यो गाउँमा
अलिकति हामीलाई के गुनासो रह्यो अथवा हाम्रो सरहरूलाई के गुनासो रह्यो भने यो ठाउँमा हामी 5 जना मान्छेलाई बस्नको लागि एउटा बास बस्ने ठाउँको पनि व्यवस्था हुन सकेन भन्ने हो। अब बाटो त अघि हामी जुन जङ्गलको बाटो हिँडेको थियो त्यो जङ्गलभन्दा तुलनात्मक रूपमा यो राम्रो देखिन्छ यो अहिले यसरी हेर्दाखेरि। तर यसमा समस्या के छ भने डिस्टेन्स फेरि हामी जुन ठाउँबाट हामी आएको थियौँ त्यही ठाउँसम्म नै हिँड्नुपर्ने अवस्था देखिएको छ। हामी साथीहरू अगाडि गइराख्नु भएको छ, डिस्कसन गरिराख्नु भएको छ। हाम्रो आफ्नै गाडी हामीलाई लिनको लागि यो ठाउँसम्म आउनको लागि यो फर्पिङ काठमाडौँ बल्खु हुँदै फर्पिङको बाटोबाट कुलेखानी हुँदै यहाँसम्म आउनुपर्ने हामीले बुझ्यौँ। तर यो ठाउँबाट पनि फेरि हामी 1 घन्टा जति तल हिँड्यौँ भने मात्रै कुलेखानी पुग्न सकिने र त्यो 1 घन्टाभन्दा अलिकति नजिक चाहिँ माथि डाँडा सिम्पानी जो अहिले उहाँहरूले भनिराख्नु भएको छ त्यो ठाउँमा नै जान सहज हुने भन्ने बुझेको कारणले हामी अहिले अगाडि बढिरहेका छौँ दर्शकबिन। त्यो हामी गएर फर्क्यौँ नि कुलेखानीको चाहिँ उ कहाँ छ? यो उता जानु पर्दो रहेछ त्यो 3 घन्टा यत्रो लाग्छ। चितलाङबाट त छिटो पुगिन्छ त। चितलाङ त अर्कै ठाउँ, यो चितलाङ त माथि छोडिसक्यौँ नि। हामी यता कुनाको जङ्गलमा पुगेका छौँ क्या अहिले। हामी भन्नाले त्यो टाढा गइएन छ के गइएन, काठमाडौँबाट नजिकै छ। टाढा गइएन हामी हो। चितलाङ भनेको कस्तो भन्दाखेरि चितलाङ त 1 घन्टा त उति कुलेखानी पुगिहाल्छ। चितलाङ भने ठ्याक्कै माथि रहेछ। बाटो घुमाउरो भयो, बाटो घुमाउरो भयो। बाटो घुम्ने भएकोले गर्दा 3 घन्टा लाग्ने भयो। हामीले जस्ट अहिले बुझ्यौँ यो मधुवन भन्ने ठाउँबाट हामी 3 घन्टा हिँड्यौँ भने मात्रै कुलेखानी पुग्न सकिने रहेछ। त्यसै कारणले हामीले 3 घन्टा हिँड्नुभन्दा हामीहरू माथितिर मनोजी अहिले हामी के माथि के ठाउँ रे? छापडाँडा उहाँहरूले आधी घन्टामा भन्नुभएको छ। तर त्यो उहाँहरूले भन्नुभएको र हामीले भनेको अलिकति नमिल्ला, त्यसै कारणले हामी हिँड्ने। उहाँहरूले आधी घन्टा 1 घन्टा भन्नुभएको, हामीलाई 2 घन्टाको एजम्सनमा। रमेश सर हामी अब इन्जोय गरौँ होइन त? इन्जोय गर्नु पर्यो नि त। इन्जोय कसरी गर्ने हो? यसरी हिँडेर मात्रै इन्जोय हुन्छ र? मान्नु पर्यो बस्ने ठाउँ नपाएपछि दाइ होइन। होइन घर गर्नु पर्यो, खाना पाउनु पर्यो, उ गर्नु पर्यो, खाने कुरा अलिक त्यसरी जानु पर्यो नि। सबैले खानु त्यसरी नहिँड कि त त्यसरी त्यो के गर्दा हिँडेर अर्थ हुँदैन। त्यो के हो त्यो चुर त खानु मैले। अहिले हामी यो जङ्गलको बाटो हिँड्ने क्रम जारी छ। एकदमै सानो बाटो, जङ्गलको बाटो। उकालो बाटो लाग्नु त्यसपछि उकालो हजुर तल गएर उकालो लाग्ने पहिला तल लाग्ने उकालो लाग्ने अलिक चिप्लो छ है बिस्तारो व्यवसायको त हुन्छ। तलको अति धेरै अप्ठ्यारो त्यही हो। चिन्ती लाउँ होइन यता आउने बाटो रहेछ नि, कहाँ आउने हो यो बाटो? त्यही बाटै हो, तर अझै अलि अप्ठ्यारो छ अरे। त्यसैले उहाँहरूले हामीलाई त्यो बाटो
यो गाई बस्ती पनि चलाउनुहुन्छ क्या हो यहाँ हो तपाईँले त्यो माथि डाँडातिर पनि भैँसी हिँडाल्नुहुन्छ क्या हजुर त्यो भएर पनि अलि खौलाको छु ए बदल्ने हो कि भनेको बदल पनि हिँड्छ त्यो त बँदेलले नै हो गाईहरू जङ्गलतिर हुन्छ है हिँडिरहेको थियो त्यो यता हामीले देखेको त बँदेलले नै हो त्यो अहिले 10 बज्न लागेको छ रातिको हामी लगातार हाम्रो बिहान 9 बजीदेखि सुरु भएको है कि हजुर अरू टाइम घटाएर होइन हजुर हामी कति हिँड्थ्यो भनेर ठ्याक्कै यति घन्टा हिँड्थ्यो भन्ने अनुमान छ हजुरलाई त्यो एकचोटि निकाल्नै पर्छ निस्किन्छ है निस्किन्छ बिचमा हामी बसेका छौँ कति हिँड्छ अनुमान पनि हुँदैन अहिले हामी अलि खुल्ला एरियामा आइपुगेका छौँ यो चौर छ यो एरियामा चौर छ यो जुन छाप्रो देखिरहेको छौँ यो छाप्रोमा हामी हिजो राति 10:30 बजी हामी यहाँ आइपुगेर हामी बसेको थियौँ यो मकवानपुरको माथि यता काठमाडौँको सिमाना क्षेत्र सिम्पानीभन्दा माथि छापडाँडा यसलाई छापडाँडा भनिन्छ यो छापडाँडाको यो एउटा डाँडामा भएको एउटा हामी यो होटेल नै भनौँ होटेलमा हामीले यो हिजो राति बसेका थियौँ यो हिजो रातको 11 बजे हामी यहाँ खाना खाएर हामी टेन्टमा सुतेको थियौँ र त्यही यो छापडाँडाको यो होटेल जसको एकापट्टिबाट हामी काठमाडौँ उपत्यका पुरै देख्न सक्छौँ भने अर्कोपट्टि मकवानपुरको मधुवन सिमभन्ज्याङ भन्ने ठाउँहरू देख्न सक्छौँ यो अगाडि हाम्रो सरहरू बसिराख्नु भएको छ उहाँहरू हिजोको बारेमा केही गफसफ गर्दै हुनुहुन्छ आज हामी चिया खाएर यहाँबाट काठमाडौँतिर लाग्ने योजनाका साथ अहिले हामी यहाँ जम्मा भइरहेका छौँ फ्रेस हुने काम भइरहेछ अब यसपछि हामी काठमाडौँतर्फ प्रस्थान गर्नेछौँ यो एउटा ट्रेक रुटै रहेछ हो चटपटेको लड्ने अनि फेरि त्यो ठाउँ फेरि माटै माटाको ठाउँ पुग्यो अरे होइन माथि ढुङ्गामा थेतरेर गएर त कहाँ हुन्थ्यो र यो माथि चम्पादेवीको डाँडा त्यहाँबाट हामी तल देख्न सक्छौँ तल हामी काठमाडौँ सहरलाई धेरै तल यहाँ तल हामी काठमाडौँको
किर्तिपुर चम्पा मच्छेगाउँ पुष्पलाल पार्क झर्दैछौँ। हाम्रो सरहरू यहाँ थाकेर पुरा उहाँहरूको बोली हराइसकेको अवस्था छ अहिले। यो अहिले जुन सिँढी हामी झरिरहेछौँ यो 3500वटा सिँढी छ भन्ने जानकारी हामीलाई माथिबाट गराउनु भएको छ। हामी यहाँबाट पर यो सहरहरू देख्न सक्छौँ। काठमाडौँ सहर अहिले बाटो यस्तो छ। हेर्दा त्यहीँदेखि पनि पुगिँदैन पो यहाँ त फेरि जति हिँड्दा पनि पुगिँदैन। अहिले हामी यो 2 दिनको ट्रेकिङ सिधै आएर हामी काठमाडौँ उपत्यका फर्किने क्रममा मकवानपुर इन्द्र सरोवर गाउँपालिका बाट इन्द्र सरोवर गाउँपालिका वडा नम्बर 5 मधुवन भन्ने ठाउँबाट हामी काठमाडौँ उपत्यका छिर्नको लागि यो डाँडो एउटा डाँडोलाई छिचोलेर सिम्पानी हुँदै अगाडि आएर अहिले हामी काठमाडौँ उपत्यकातर्फ ओह्रालो झर्ने क्रममा छौँ। यो सिँढीहरू यहाँ देख्न सक्नुहुन्छ। यो 3500वटा सिँढीहरू छ भनिएको छ। हामीलाई माथि जानकारी गराउनु भए अनुसार यो 3500वटा सिँढीहरू करिब अहिले हामीले आधी जति कटिसकेको छौँ। यो के रहेछ खासमा यो देवी रहेछ नि यहाँ चढाएको रहेछ त्यो पातहरू। लगातार हामी अगाडि झरिरहेछौँ। एउटा काठमाडौँ उपत्यका वरिपरिको एउटा राम्रो 1 दिनदेखि 2 दिन 3 दिनसम्मको ट्रेकिङ वे अथवा 1 दिनको हाइकिङको एउटा राम्रो गन्तव्य हुनसक्छ यो ठाउँ। काठमाडौँ किर्तिपुर स्थित मच्छेगाउँ पुष्पलाल पार्कहरू हुँदै त्यहाँबाट सिधै हामी माथि डाँडा उक्लिने बाटोमा छौँ जानेछ। त्यहाँबाट हामी माथि सिम्पानीको भन्ज्याङ आइसके पछाडि त्यहाँबाट पश्चिमतिर लाग्यो भने चन्द्रगिरीको डाँडा र उत्तरतिर लाग्यौँ भने हामी चम्पादेवीको डाँडो भेट्न सक्छौँ। अहिले हामी बिचबाट तल झर्ने क्रममा छौँ। जुका आयो आयो ठुलो कि सानो? ठुलो आएछ त। खरिजुका हो जाने त्यो तन्केको नै अर्कै हुन्छ है। खरिजुका ठुलो एकदमै लामो तन्किसक्छ यो। ल अहिले हामी पुरै उनिउघारीको जङ्गलमा पुगेका छौँ। हाम्रो रमेश राणा सर यहाँ हुनुहुन्छ। यहाँ हामी देख्न सक्छौँ यो उनिउको जङ्गलभन्दा तल हाम्रो बाटो यहाँ तल अँध्यारो बाटो छ। जङ्गलले पुरै अँध्यारै देखिन्छ। यो माथि पुरै यस्तो पुरै जङ्गल बन्द गरेको छ। यो उनिउको जङ्गलभित्र माथि हामी उनिउ पुरै जङ्गल छाप्रो देख्न सक्छौँ। सबै उनिउको जङ्गलहरू यतातिर मैले मोबाइलमा टर्च बालेर यो भिडियो बनाइरहेको छु। नत्र यहाँ अँध्यारो छ पुरा।
जङ्गलै जङ्गल भएर हिँड्नुपर्ने छ। सिधै उकालो छ, ठाडै उकालो। यसमा अलिकति सहज के छ भने सिडीले चाहिँ हामीलाई अलिकति सहज बनाएको छ। हामी जुन बाटो हिजो यो सिधै ओह्रालो छ, थानकोट माता तीर्थबाट हामी जुन उकालो बाटो गएका थियौँ त्यो जङ्गलमा पुरै बाटो कुनै पनि नभएको र जङ्गलको बाटोबाट हामी उकालो लागेका थियौँ भने अहिले हामी यो मच्छे गाउँमा झर्न खोजिरहेको छौँ। यो बाटोमा हामीलाई अलिकति सहज के छ भने यसमा सिडी निर्माण गरिएको छ, त्यसले हामीलाई हिँड्नलाई अलिकति सहज चाहिँ भएको छ। यहाँबाट हामी तल देख्न सक्छौँ यहाँ विभिन्न किसिमका रुख बिरुवाहरू, घोडाखरी भन्ने यहाँ फलेको हामी देख्न सक्छौँ। कहाँ गयो घोडाखरी? यहाँलाई देखाउँदै त्यो घोडाखरीको बोट अनि फलिरहेको छ। यहाँ हामी चराहरू कराइरहेका छन्। यो तल भक्मिलो फुलिरहेको छ। उनीहरू जङ्गल एकदम खुलेको अवस्था छ। यहाँ चाहिँ यहाँबाट परसम्म हामी देख्न सक्छौँ डाँडाकाँडाहरू। यो जङ्गलको बिचमा अलिकति खुलेको अवस्था। विभिन्न किसिमको जडीबुटी, वन्यजन्तुहरू देख्न सक्छौँ हामी। जुका यहाँ यो खरी जुका भन्ने ठुलो जुका लाग्ने रहेछ यो ठाउँमा। र यो खरी जुकाको एउटा विशेषता के रहेछ दर्शक पनि, यो रुखहरूमा माथि अडेर बस्ने अनि डाइरेक्टली मान्छेलाई खुट्टाबाट नभइकन माथि जिउबाट शरीरमा आएर टोक्ने यसको विशेषता हुँदो रहेछ। केही हदसम्म हामी यो झारहरू, यो जङ्गलको यो रुखहरू नछुइकन हिँड्यो भने त्यहाँबाट अलिकति बच्न सकिने रहेछ हाम्रो अनुभवमा। यहाँ हामी पुरै यो गडेउलाहरू आइरहेको छ। यो बाटोभरि यो गडेउला देख्न सक्ने यसरी पुरै लस्को बनाएर यिनीहरू आफ्नो एउटा लाइनमा हिँड्ने गर्दो रहेछन्। अब जुकाले एकदम धेरै हामीलाई आक्रमण गर्न थालिसकेको छ। यहाँ एउटा चिप्ले किरा हिँडिरहेको रहेछ। चिप्ले किरालाई हामी यहाँ भिडियोमा म तपाईँहरूलाई देखाउँदैछु। यो चिप्ले किराले यो गडेउलालाई खाँदै रहेछ। यो आदि खाइसकेको अवस्था छ। यहाँ यसरी खाँदै गरेको छ। एउटा तल हामी देख्न सक्छौँ काठमाडौँ उपत्यका पारी हामी जङ्गलहरू देख्न सक्छौँ। यो जङ्गल, यो डाँडो चन्द्रगिरीको डाँडो, त्यो परको डाँडो जुन हामीले आकाशभन्दा यतापट्टि देखिरहेछौँ चन्द्रगिरी, यो भन्दा पश्चिमपट्टि हो भने यसरी नै हामी यता यसको उत्तरपट्टि फर्क्यौँ भने चम्पादेवीको डाँडो देख्न सक्छौँ। बाटो अत्यन्तै चिप्लो छ, त्यसैले यहाँ म अब भिडियो अफ गरेँ। हामी फेरि पनि यहाँ मच्छे गाउँ झर्नको लागि अलिकति बाटो हामी कन्फ्युज भएको कारणले हामी अल्मलिरहेका छौँ। करिब हामी डाँडाबाट तल झरिसकेपछि 1 घन्टा हामी हिँडिसकेका छौँ। त्यही पनि हामीले मच्छे गाउँ पुष्पलाल पार्क भेट्न सकिरहेको छैनौँ। हाम्रो ड्राइभर पनि यहाँ मिस भइरहेको छ। हाम्रो गाडी, हामीलाई जुन गाडी लिन आउने हो उनले पनि यहाँ बाटो पत्ता लगाउन नसकेर कतै हराइरहेको हामीले यहाँ बुझिरहेछौँ फोनमा। र हामी अलिकति अगाडि जाँदैछौँ। अहिले हामी चुनदेवी भन्ने ठाउँमा छौँ। हामी साथीहरू एकदम थाकिसक्नु भएको छ। यो माथि पार्क एरिया हामी देख्न सक्छौँ, जङ्गलहरू पुरै पार्क।
यहाँ हामी अलिकति देख्न सक्छौँ यहाँ यो बाटो यो माथि मूल प्रवेशद्वार मत्स्यनारायण शान्ति वन विकास समितिको यो मूल प्रवेशद्वार हामी माथि सक्छौँ जङ्गलतिर गइरहेको हामी यहाँबाट यस्तै बाटो करिब 20 मिनट हामी हिँडेपछि त्यसपल्ट पार्क मत्स्यगाउँ पुग्छौँ भन्ने जानकारी हामी यहाँ स्थानीयवासीसँग पाएका छौँ। त्यही स्थानीयवासीको इन्फर्मेसन अनुसार हामी अगाडि गइरहेका छौँ। बाटो राम्रै छ यहाँ, तर हामीलाई लिनु आइराख्नु भएको गाडी कतै बाटो मिसप्लेस भइरहेको कारणले गर्दा उहाँले पनि हामीलाई भेट्न सकिरहेको छैन र हाम्रो फोन लगातार फोन सम्पर्क गरिरहेको छ। र अब हामी अगाडि भेटिने बस पार्क हाम्रो डेस्टिनेसन हामीले त्यो बस पार्कसम्म बोलाउन सक्छौँ कि भन्ने अपेक्षाका साथ हामी अहिले अगाडि गइरहेका छौँ। यहाँ अलिकति बजारहरू देख्न सकिन्छ। यसरी नै हामीलाई लिनको लागि हाम्रो भाइ राजकुमार लो भाइ गाडी लिएर आइसक्नु भएको छ। हामीलाई जसरी अस्ति उता पुर्याइदिनु भएको थियो आज त्यसरी नै फेरि लिनलाई यो मत्स्यगाउँ बस पार्क नजिकै आइसक्नु भएको छ र हाम्रो रमेश राणा सर गाडीतिर अगाडि बढ्दै हुनुहुन्छ। राजकुमार लो भाइलाई विशेष धन्यवाद हाम्रो यो यात्रालाई सफल पारिदिनु भएकोमा। उहाँको फोटो विशेष सम्झना स्वरूप हामीले यहाँ राखेका छौँ र यसका साथसाथै हामी सम्पूर्ण यस भ्रमणका टोली मेम्बरहरूको फोटोमा हामीले राखेका छौँ। यो भिडियो हामीले अन्य कुनै उद्देश्यका लागि नबनाइकन यो खालि हाम्रो एउटा यो भ्रमणको एउटा सम्झना स्वरूप मात्रै हामीले बनाएर राख्ने कोसिस गरेका छौँ।